जनजाति नेताहरू त छन्, तर नेता भएर मात्रै के गर्ने है? जनजातिको काम चाहिँ नि केही पनि हुँदैन। झन् बरु नेताहरू चाहिँ तपाईँको के छन् भनेदेखि आफ्नो स्वार्थको लागि उनीहरू जे पनि गर्न तयार छन्। राज्य एकदम विभेदकारी छ, दमनकारी छ, आदिवासी जनजाति प्रति असाध्य चाहिँ तपाईँको उदासीन छ, आक्रोशित पनि छ ऊ। त्यसले गर्दाखेरि राज्यको त्यस्तो खालको नीति, त्यसले गर्दा हाम्रो आन्दोलनलाई कमजोर त भयो। र त्यसमा फेरि हामीले आफूले समीक्षा गर्ने भनेदेखि हामी पनि कमजोर भयौँ। हाम्रा बुद्धिजीवीहरू त्यसै चाहिँ गरी चाहिँ तपाईँको कराइराखेका छन्। तर जुन किसिमको एउटा चाहिँ तपाईँको गुडी कुरा हो, जुन किसिमको कोर इस्यु हो, त्यो कोर इस्युमा हामी चाहिँ तपाईँको बोल्दैनौँ। त्यसले गर्दा जनजातिहरूप्रति राज्यको हेपाह दृष्टिकोण झनभन्दा झन बढ्दै गएको छ। राज्यले चाहिँ तपाईँको हामीलाई हेप्दै गइरहेछ, मिच्दै गइरहेछ, चेप्दै गइरहेछ। र जनजातिको अर्थ त्यो पिछडिएको होइन। जनजातिको चाहिँ तपाईँको परिभाषा हामीले सामाजिक सांस्कृतिक आधारमा गरे हो। अब म ढिलो नगरिकन हाम्रो विशेष अतिथिहरूकै विचारहरू र चाहिँ सल्लाह सुझावहरू र हरेक कुराहरू सुन्नको निम्ति हामी आतुर छौँ। हामी माझ हाम्रो चाहिँ मैले भनिसकेँ, म आदिवासी अभियन्ता भनेर सम्बोधन गर्न रुचाउँछु। हाम्रो डाक्टर ओम गुरुङ ज्यू हामी माझ विशेष अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। अहिलेलाई पनि म उहाँलाई नै समय दिन चाहन्छु। डाक्टर साहब, हजुरले मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। धन्यवाद हजुर, यहाँलाई स्वागत छ। डाक्टर साहब, विशेष गरेर धेरै मङ्गोल नेसनलका दाजुभाइ तथा हामी आदिवासी दाजुभाइहरूमा एउटा बुझाइ के रहेको छ त भन्दाखेरि हजुरहरू अभियन्ता हुँदै पनि हामीमा थोरै हामीले जानी मिस्टेक गरेको कि यो टेक्निकली मिस्टेक हो कि किनभनेदेखि नेपाल आदिवासी जनजाति भन्दै गर्दाखेरि यसलाई चाहिँ इन्डोजिनियस नेपाली पिपुल भनिएको छ। त्यो इङ्ग्लिसको अर्थ र नेपाल आदिवासी जनजाति भनेको अर्थ मिल्दोजुल्दो छैन नि भन्ने कुराहरू पनि उठ्याएको छ। यिनै कुरा र चाहिँ वर्तमान राजनीतिक अवस्था परिस्थिति तपाईँको सँगसँगै आदिवासीहरूको चाहिँ अभियान र चाहिँ अब कुन दिशातिर जानुपर्ने, फोनिज र हाम्रो फोनिज र चाहिँ महासङ्घको सम्बन्ध र चाहिँ यो कस्तो किसिमको सम्बन्ध छ, यो सबै बारेमा यहाँले प्रश्न पारिदिनुहुन्छ भने सबैजनाको जिज्ञासा छ। अहिले मैले तपाईँलाई समय दिन चाहेँ, समय लिन सक्नुहुनेछ र चाहिँ आफ्नो कुरा राख्नको निम्ति तपाईँलाई मैले माइक चाहिँ अन गरिदिइसकेको छु। डाक्टर साहब, स्वागत छ फेरि पनि। नमस्कार। ल, धन्यवाद कर्मजी। यो आयोजना यो चाहिँ फोनिस युकेले गरे हो कि कसले गरे हो? फोनिस युकेको होइन यो? हजुर डाक्टर साहब, फोनिस युकेले हो। आयोजक मित्रहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। र यो जुम मिटिङमा सहभागी हुनुभएका सबै साथीहरूलाई पनि मेरो तर्फबाट अभिवादन, नमस्कार छ। तपाईहरुसँग जुममा भए पनि भेट गर्ने, कुराकानी गर्ने मौका पाएँ, त्यसको लागि म आभारी चाहन्छु। अब अहिलेको अवस्था एकदम राजनीतिक हिसाबले पनि र यो स्वास्थ्यको हिसाबले पनि अति नै चाहिँ तपाईको जोखिमपूर्ण छ। त्यसैमा पनि युकेमा त झनै डरलाग्दो खबरहरू सुनिन्छ। तपाईहरु सेफ रहनुहोस् हैन। अब आफ्नो चाहिँ स्वास्थ्यको हेरचाह, सुरक्षा र त्यसबाट चाहिँ बडो सावधानी चाहिँ अपनाएर स्वस्थ रहनुहोस् भन्ने मेरो चाहिँ तपाईको कामना छ। नेपालमा पनि जोखिम त छ, तर यहाँको मान्छेले तेरेनन् है। यहाँको मान्छेले तेरेनन्। अब सरकारले नचाहेर हो कि हार खाएर हो, सब छोडिदियो। त्यसकारणले यहाँ चाहिँ तपाईको लकडाउन पनि छैन, सबै छैन। अहिले चाहिँ तपाईको राजनीतिक डाउन भइरहेछ है, त्यस्तो स्थिति छ। त्यही पनि हामी चाहिँ अब सुरक्षित र स्वस्थ नै छौं। तपाईहरुको शुभकामना, तपाईहरुको माया महले चाहिँ अझसम्म स्वस्थ नै छु म पनि। यद्यपि मेरो शारीरिक अवस्था जोखिमपूर्ण नै हो, तर यो लकडाउन भएपछि म जति घुम्ने, डुल्ने, कराउने, बोल्ने, लेख्ने चाहिँ मैले अर्को साथी छैन कि भन्ने पनि मलाई लाग्छ है।
अब आजको विषय बहुत सान्दर्भिक विषय उठाउनु भएको छ। नेपालको राजनीतिक परिस्थिति तपाईलाई थाहा नै छ। पछिल्लो घटनाक्रम अहिले सर्वोच्च अदालतमा त्यसको बहस चाहिँ नि भइराखेको छ। तर अदालतको निर्णय के हुन्छ भन्ने कुरा सबै सकारात्मक छन्। तर अदालतको निर्णय चाहिँ नि केपी ओलीजीले जे गर्यो त्यही नै हुन्छ भन्ने मेरो चाहिँ तपाईको थम्याइ जस्तो छ है। अब त्यहाँ चाहिँ तपाईको कतिको मिल्छ त्यो भन्न सकिन्न। अब सबभन्दा पहिला तपाईले उठाउनु भएको हामीले आदिवासी जनजाति भनेर हाम्रो समुदायलाई नामाकरण गरियो, त्यहीबाट हामी चिन्छौँ, त्यसैबाट हामी चाहिँ तपाईको परिचित छौँ। राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रियमा पनि अहिले मंगोल नेशनल अर्गनाइजेसनका भाइहरू यो आदिवासी जनजाति भन्ने नाम चाहिँ तपाईको सुन्न चाहिँ त्यति मन पराउँदैनन्। उनीहरूले चाहिँ तपाईको मूलवासी भनेर चाहिँ भनिराखेका छन् है। र आदिवासी जनजाति भनेको असाध्य हेपा दृष्टिकोणले यो चाहिँ तपाईको अविकसित पिछडिएको खान नपाउने है हली गोथाला खेताला जस्तो हौ। हामी त्यो देशका चाहिँ तपाईको भूमिपुत्र रहिथाने मूलवासी मालिक हौ। त्यसकारणले यहाँ भएका सबै यो बाहुन क्षेत्रीहरूलाई लखेट्नु पर्छ, खेद्नु पर्छ भनेर चाहिँ त कता कता बोलेको मैले सुन्छु के युट्युबहरुमा यस्तै खालको च्याटहरुमा। अब मेरो मंगोल नेशनल अर्गनाइजेसनका भाइहरू र अरु पनि चाहिँ तपाईको भरमा परेका साथीहरूलाई मेरो आग्रह के छ भनेदेखि मूलवासी भन्नु र आदिवासी भन्नुमा कुनै अन्तर चाहिँ नि छैन है। त्यसलाई मैले चाहिँ तपाईको नेपालको सन्दर्भमा आदिवासी भने पनि हामी हौ, मूलवासी भने पनि हामी हौ, यहाँको भूमिपुत्र भने पनि हामी हौ, अनि त्यसपछि रैथाने भने पनि हामी हौ, अमेरिकामा भने जस्तो चाहिँ फर्स्ट नेसन भने पनि हामी हौ, अस्ट्रेलियामा भनेको फर्स्ट नेसन हामी हौ, क्यानाडाको पनि हामी हौ, जे भने पनि हामी नै हौ। त्यसकारणले आदिवासीलाई मूलवासी भन्नमा मेरो कुनै किसिमको त्यसमा विमति छैन। जुनै शब्दले पुकार्दा पनि हामी आदिवासी नै हौ, मूलवासी नै हौ। तर मेरो उहाँलाई सजेसन के हो भनेदेखि तपाईको आदिवासी र मूलवासी भन्नुमा यत्रो फरक छैन कि आनका तान छैन। त्यसकारणले शब्दको खेलले शब्दावलीको प्रयोगले त्यो हाम्रो बीचमा हाम्रा जनजातिकोहरूलाई भ्रम पार्ने काम हामीबाट गर्नु चाहिँ हुँदैन। हामीले आदिवासी इन्डिजिनियस पिपुल्सको शाब्दिक ट्रान्सलेसन आदिवासी किन राख्यौं भनेदेखि धेरै चाहिँ तपाईको छलफल बहसपछि 1994 सालमा लप्सी फेदीमा हामीले चाहिँ तपाईको यो चाहिँ शब्द क्वाइन गरेको। जनजाति महासंघले नेपालका आदिवासी जनजातिहरूलाई कसरी चाहिँ तपाईको सम्बोधन गर्ने भन्ने सन्दर्भमा ठुलो चाहिँ तपाईको मेहनत छलफल बहस गर्यो। त्यसपछि हामीले यो चाहिँ तपाईको जनजाति भन्ने कुरो चाहिँ राखियो। र जनजातिको अर्थ त्यो पिछडिएको होइन। जनजातिको चाहिँ तपाईको परिभाषा हामीले सामाजिक सांस्कृतिक आधारमा गर्यौ। जो सामाजिक संरचनाको हिसाबले उनीहरूको बीचमा कुनै किसिमको भिन्नता छैन, तलमाथि उच्च नीच भन्ने छैन, अनि सांस्कृतिक हिसाबले उनीहरूको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो खालको जीवन पद्धति र जसको भूमिसँग ऐतिहासिक सम्बन्ध त्यो पनि निरन्तर रूपमा चाहिँ रहिआएको छ, तिनीहरू चाहिँ तपाईको जनजाति हुन्। त्यो हिसाबले उनलाई जनजाति भन्नुपर्छ। र आदिवासी हाम्रो चाहिँ तपाईको आदिवासीहरूको लागि त्यो अगाडिको अंग्रेजीमा चाहिँ क्वालिफाइङ टर्म भन्छ नि, त्यसलाई चाहिँ तपाईको एउटा गुणात्मक त गुण चाहिँ के रे देखाउने त्यो खालको। र त्यो आदिवासी इतिहासको सन्दर्भमा पनि भनिन्छ। त्यो आदिम युगदेखि बसेका आदिवासीहरू, आदिम युगदेखि बसेका जनजातिहरू। र नेपालको सन्दर्भमा आदिम युगदेखि बस्ने को हुन् त भन्दाखेरि हामी आदिवासी नै हौं। त्यसकारणले हामीले आदिवासी जनजाति भन्दा कुनै फरक पर्दैन भन्ने हिसाबले त्यसलाई चाहिँ तपाईको त्यो शब्द राखिएको। अर्को इन्टरनेशनल लिगल फ्रेमवर्कमा अन्तर्राष्ट्रिय चाहिँ तपाईको कानुनी शब्दमा पनि भन्दाखेरि आदिवासी भनेको चाहिँ तपाईको राज्यको सबै चाहिँ तपाईको एउटा भन्ने संरचनाबाट राजनीतिबाट अलग पारिएका परेका होइन, अलग पारिएका उनीहरूलाई चाहिँ तपाईको राजनीतिबाट विस्थापन गरिएको, भूमिबाट विस्थापन गरिएको, भाषाबाट विस्थापन गरिएको। त्यो कसले भन्दाखेरि राज्यले। राज्यको कारण आदिवासीहरू आफ्नै भूमिबाट पनि विस्थापन भएका छन्, आफ्नै राज्य व्यवस्थाबाट विस्थापित भएका छन्, आफ्नो भाषा संस्कृतिहरू लोप गराउँदै गएका छन्। त्यसकारणले आदिवासी भनेका कस्ता भन्दाखेरि तपाईको नन डोमिनेन्ट कम्युनिटी भन्छ अंग्रेजीमा।
त्यो चाहिँ प्रभुत्वहीन, यहाँ कुनैको राजनीतिक प्रभुत्व छैन, सामाजिक सांस्कृतिक प्रभुत्व नभएका, भएका तर गुमाएका र भूमिबाट चाहिँ विस्थापन भएका। त्यसकारणले नन डोमिनेन्ट कम्युनिटी जो चाहिँ तपाईँको आफ्नो भूमिबाट विस्थापित भएछ, जसको आफ्नो भाषा संस्कृति छ, आफ्नो चाहिँ तपाईँको इतिहास, साझा इतिहास छ, आफ्नो चाहिँ तपाईँको साझा खालको मनोविज्ञान छ, वी फिलिङ, हामी भन्ने खालको साझा फिलिङ छ, त्यस्ता खालका कम्युनिटीहरू आदिवासी जनजातिहरू हुन्। यो चाहिँ तपाईँको मङ्गोलको भाइहरूले भने जस्तो जनजाति त यहाँका चाहिँ तपाईँको विकसित सभ्य है, अनि चाहिँ तपाईँको हामी धनी, हामी चाहिँ सबै स्रोत सम्पन्न भन्ने कुरो त्यो आफ्नो ठाउँमा कुनै एउटा समयमा होला, तर इतिहासको चाहिँ तपाईँको सुरुवात हेरौँ, मानव समाज र सभ्यताको विकासको इतिहास भनेदेखि जो कोही मान्छे पनि को सृष्टि चाहिँ तपाईँको खनी खोसरी खानेबाटै भएको, नोम्याडिक लाइफ जसले बितायो, घुमन्ते जीवन, जसको चाहिँ तपाईँको आर्थिक पद्धति, आर्थिक जीवन प्रकृतिमा प्राकृतिक स्रोतहरूको एउटा चाहिँ तपाईँको दोहनमा भर पर्यो, त्यस्तो खालको मानव समाजबाट गुज्दै हामी ट्राइबल भन्यौँ, त्यस पछाडि हामी चाहिँ त्यस पछाडि इन्डिजिनियस भनियो, त्यसपछि नेसन भनियो, नेसनालिटिज भनियो, त्यसरी विकसित हुँदै आएको चाहिँ यो शब्दहरू। त्यस कारणले त्यसमा कुनै विवाद गर्नुपर्ने कुरो छैन। अझै पनि हामी मूलवासी पनि भन्न सक्छौँ यदि त्यो टर्म पहिले नै कोइन भएको भए। तर अहिले हामीले आदिवासी किन भन्यो भनेदेखि आदिवासी अथवा इन्डिजिनियस भनेको इन्टरनेसनल्ली लिगल्ली रिकग्नाइज शब्द, राज्यले त्यसलाई स्वीकृति दिएको छ, राज्यले त्यसलाई मान्यता दिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामी आदिवासी जनजातिबाटै चाहिँ परिचित छौँ, हाम्रो पहिचान त्यसैबाट स्थापित छ। त्यस कारणले हामीले त्यो शब्दमा किन चाहिँ तपाईँको त्यो एक खालको चाहिँ तपाईँको एउटा भनौँ न दुविधा हुनु पर्यो, त्यसमा भ्रम पर्नु पर्यो, त्यसलाई कुनै किसिमको चाहिँ तपाईँको भ्रम पर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले मङ्गोलका भाइहरूले आदिवासीलाई चाहिँ मूलवासी भन्नुहोस्, त्यसमा कुनै हामीले आपत्ति गर्नुपर्ने कुरा होइन। उहाँहरू चाहिँ मूलवासी नै भन्नुहुन्छ, त्यो मूलवासी भनेको आदिवासी हौँ, हामी आदिवासी हुन्छौँ भन्छौँ, मङ्गोलका चाहिँ तपाईँ नेसनलका अर्गनाइजेसनका भाइहरूले त्यसलाई आपत्ति गर्नुपर्ने कुरो होइन। आदिवासी र मूलवासी वास्तवमा भन्ने भनेदेखि त्यो सिनोनिमस अथवा पर्यायवाची चाहिँ शब्दहरू जस्ता हुन्, समान शब्दहरू छन्, त्यसले समान अर्थ दिन्छ, समान भाव दिन्छ, समान खालको पहिचान दिन्छ, समान खालको चाहिँ तपाईँको सामाजिक सांस्कृतिक विशेषताहरूको चाहिँ तपाईँको बोध गराउँछ। त्यस कारणले त्यसमा कुनै किसिमको भ्रम पर्ने कुरो छैन। मैले भनिहालेँ, हामीले आदिवासी जनजाति स्थापित शब्द भएको हुनाले, नेपालको सन्दर्भमा पनि विदेशको सन्दर्भमा पनि स्थापित भएको हुनाले, अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि स्थापित भएको हुनाले हामीले त्यसलाई बढी प्रयोग गऱ्यौँ। त्यस कारणले यो बारेमा भ्रम हुनु होइन। यो बारेमा अब अहिलेको भाइहरूले के भन्नुहुन्छ, अनि तर गोपाल गुरुङजीसँग हाम्रो बेला बेलामा छलफल हुन्थ्यो, बेला बेलामा चाहिँ तपाईँको मेरै घरमा पनि आएर कतिपटक मसँग छलफल गर्नुभएको छ। उहाँको चाहिँ तपाईँको हाम्रो देहावसानभन्दा पहिला उहाँ यो कुरोमा कन्भिन्स हुनुहुन्थ्यो। तर अहिलेको भाइहरूले अलि थुलै चर्क कुरा गर्छन्, तर उहाँलाई चाहिँ तपाईँको यो कुरोमा भ्रम चाहिँ नपर्ने र हाम्रो आदिवासी जनजातिहरू पनि भ्रम नपर्नको लागि म चाहिँ अनुरोध चाहिँ गर्छु। र मेरो चाहिँ तपाईँको विशेष यो आदिवासी र मूलवासीको सन्दर्भमा यो नै हो। तर उहाँले जुन किसिमको एउटा चाहिँ यो आदिवासी बाहेक अर्को मूलवासी बाहेक अरूलाई चाहिँ विभिन्न खालको आपत्तिजनक चाहिँ जस्तो लखेट्नुपर्छ काट्नुपर्छ ती भनेको अति साम्प्रदायिक कुराहरू हुन्। त्यो एउटा स्टेज आउला, भोलि लडाइँको आन्दोलनको कुरो भयो भनेदेखि कसलाई लखेट्ने कसलाई काट्ने भन्ने कुरो पनि आउला। तर त्यो अतिवादी सोच हो, त्यसले हामीलाई साम्प्रदायिक लाग्छ। हामीले हक अधिकार, हामीले समानताको कुरो गरेका छौँ। हामीले चाहिँ तपाईँको बाहुन क्षेत्रलाई पनि यो देशको नागरिक होइन भन्न त हामीले सक्दैनौँ नि। त्यहाँको चाहिँ शासकलाई तिमी यहाँको नागरिक होइन, तिमी जाऊ भन्न त सक्दैन। त हामी भाषणमा, हामी आन्दोलनको तहमा ती शब्दहरू युज गर्छौँ। तिमी काशीबाट आएको काशीतिर जाऊ। हामी जस्तो गोरेबहादुर खपाङ्गीले भन्थ्यो, बाहुन जति काशीबाट आए काशीतिर जाऊ, अरू चाहिँ क्षेत्री जति कहाँबाट आएको तिमी फाँसीमा जाऊ भनेर भने त तपाईँको आन्दोलनका ती पदावलीहरू हुन्। तर त्यही नै व्यवहारमा चाहिँ तपाईँको हामीले चाहिँ लागू गर्न चाहिँ सकिँदैन। त्यस कारणले यी कुराहरूलाई अलिकति ख्याल गरेर राजनीति गर्ने साथीहरूले, उहाँको त अब राजनीतिक एउटा चाहिँ भनौँ न पार्टी नै हो, त्यो राजनीति गर्नेहरूले अलिकति ख्याल गरेर बुझ्नुपर्छ भन्ने मेरो विनम्र चाहिँ तपाईँको सुझाव पनि छ। अब रह्यो अहिलेको परिस्थितिको बारेमा, अब अहिलेको परिस्थितिको पहिलो कुरा, अनि तपाईँले चाहिँ जुन भन्नुभयो यो जनजाति महासङ्घ र फोनिसको बिचको सम्बन्धको बारेमा पनि मैले बुझेको र मैले नै मेरै पालोमा म आदिवासी जनजाति महासङ्घको महासचिव हुँदा बनाएको यी सबै चाहिँ तपाईँको नेफिन भनेको सेन्टरमा हो। त्यसको चाहिँ कोअर्डिनेसनमा सबै खालको सङ्घ संस्थाहरू, महिला, विद्यार्थी, जनजाति, त्यसपछि एकै विद्यार्थी, युवा होइन, त्यसपछि पत्रकार, अनि अहिले त धेरै चाहिँ उयो भएको छन्। तर त्यो भनेको फोनिस भनेको त्यो कोअर्डिनेटिङ बडी हो, त्यसले कोअर्डिनेट गर्ने हो। त्यसले चाहिँ तपाईँको
सबैलाई चाहिँ तपाईको समायोजन गरेर कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू बनाउने हो। फोनिज जस्ता अथवा युवा जस्ता अरू चाहिँ तपाईको त्यस्तै विद्यार्थीहरू ती स्वायत्त पनि हुन्, स्वायत्त जस्ता हुन्, उनीहरूले आफ्नो कार्यक्रम आफै पनि गर्न सक्छन्। तर फोनिजसँग चाहिँ तपाईको एउटा कोअर्डिनेसनमा रहेर, उनीहरूसँगको समन्वयमा रहेर, उनीहरूसँग चाहिँ कार्यक्रमहरू चाहिँ तपाईको कुनै किसिमको कन्फ्लिक्ट नजुझाउने किसिमले त्यस्तो खालको कार्यक्रम गर्ने, एक आपसमा सहयोग गर्ने, त्यो खालले हामी जानुपर्छ। त्यो कोअर्डिनेटेड बडी पनि हो। त्यसको चाहिँ तपाईको भन्नलाई त्यो हामीले चाहिँ त्यसलाई के भनेको छ भनेदेखि पूर्ण सदस्य सङ्गठनहरू भनेको छ। त्यो त्यसको चाहिँ तपाईको भातृ सङ्गठन भन्ने शब्द पनि युज गरिन्छ, तर भातृ सङ्गठन भन्दा पनि त्यो स्वायत्त सङ्गठन हो। तर त्यसको चाहिँ तपाईको एउटा भनौँ न दायित्व, त्यसको चाहिँ उसको कर्तव्य भनेको नेफिनसँगको सहकार्य, नेफिनसँगको समन्वय, नेफिनसँगको चाहिँ सहभागितामा गर्दा राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको नेफिन टिमले कोअर्डिनेटेड खालको लिडरसिप सबैलाई चाहिँ तपाईँको एक खालले समन्वयात्मक ढङ्गले त्यसले एउटा भनौँ न सामूहिक र चाहिँ तपाईँको त्यो खालको एकीकृत खालको चाहिँ तपाईँको एउटा नेतृत्व अथवा कोअर्डिनेसन गर्ने चाहिँ संस्था हो। त्यस कारणले नेफिन र फोनिजको बारेको सम्बन्ध त्यो स्वायत्त भइकन पनि नेफिनसँग चाहिँ तपाईँको त्यसको सम्बन्ध छ। त्यो फेरि त्यो चाहिँ त्यो आफ्नो खालको एउटा नेफिनको एउटा भातृ सङ्गठन हो कि जस्तो भन्ने बुझेर पनि फेरि त्यसले आफ्नो स्वायत्त खालको चाहिँ तपाईँको अधिकारहरू, कार्यक्रमहरू, उसले नीतिहरू बनाएर चाहिँ काम गर्न सक्छ। त्यस कारणले यसमा मूलतः चाहिँ तपाईँको कोअर्डिनेसन र कोअपरेसनको कुरा, दुवैले एकले अर्कालाई कोअर्डिनेसन गर्ने, एकले अर्कालाई चाहिँ कोअपरेसन गर्ने हो। त्यस कारणले यसमा कुनै किसिमको एउटा भनौँ न त्यो वाल खडा गर्नुपर्ने अथवा चाहिँ हामी छुट्टै हौँ भनेर चाहिँ तपाईँको फोनिजले भन्ने, नेफिनले मेरै फेरि भातृ सङ्गठन हो, मैले भनेको जे पनि गर्नुपर्छ भन्ने खालको चाहिँ तपाईँको सम्बन्ध भयो भनेदेखि हाम्रो बिचमा त्यो कोअर्डिनेसन हुन सक्दैन, कोअपरेसन हुन सक्दैन। त्यस कारणले कन्सल्टेसन, पार्टिसिपेसन, कोअपरेसन र कोअर्डिनेसन यी कुराहरू सबैले चाहिँ बुझ्नुपर्छ। त्यही अनुसार हामीले चाहिँ तपाईँको यो विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थाहरू हामीले चाहिँ तपाईँको तलसम्म चाहिँ पुर्याउँदै लगिएको है। त्यस कारणले त्यसमा चाहिँ नि तपाईँहरूले चाहिँ त्यो अनुसारको एउटा भनौँ न समन्वयात्मक ढङ्गको त्यो खालको चाहिँ तपाईँको आफ्नो भनौँ न अन्डरस्ट्यान्डिङ बुझाइराख्नुभयो भनेदेखि त्यसमा कुनै किसिमको उचाइ चाहिँ हुँदैन है। नेफिनको चाहिँ तपाईँको एक किसिमले फोनिज भनेको त अति महत्त्वपूर्ण संस्थापन हो, किनभने सबै कुराको सम्प्रेषण गरिदिने, सबै कुराको चाहिँ तपाईँको त्यसलाई समन्वय गरिदिने, अरूसँग पनि चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको सकारात्मक भूमिका खेल्नको लागि चाहिँ फोनिजले ठुलो चाहिँ भूमिका खेल्न सक्छ। तर त्यति चाहिँ गरेर चाहिँ तपाईँको फेरि उसले चाहिँ नेफिनसँग उसको चाहिँ तपाईँको समन्वय चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। अब अहिलेको अवस्थाको बारेमा अब मैले तपाईँलाई चाहिँ बुझेको कुरा त्यो दोहोऱ्याउनु पर्दैन। अहिले चाहिँ तपाईँको संसद चाहिँ विघटन भएको छ र सुरुमा को अहिलेको तत्कालीन कारण भनेको नेकपा भित्रकै चाहिँ लडाइँ हो, त्यो झगडा हो, उनीहरूको बिचको चाहिँ अन्तर्कलह हो। र त्यो अन्तर्कलह कुनै चाहिँ तपाईँको राजनीतिक दर्शनको लागि भएन, त्यो राजनीतिक विचारको लागि भएन, त्यो चाहिँ जनताका लागि के कस्ता चाहिँ कार्यक्रम ल्याउने, जनतालाई कसरी चाहिँ तपाईँको सुखी बनाउने, सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने भन्ने कुरो भएन, जनताका माग र चाहनाहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने कुरोमा भएन, उनीहरूको लागि विकासका नीतिहरू के बनाउने भन्ने कुरोमा भएन। झगडा केमा भयो भनेदेखि सत्ता चाहिँ कसले चाहिँ तपाईँको हत्याउने, सेवा सुविधा कसले बढी लिने भन्ने खालको कुरोमै चाहिँ तपाईँको यो अहिलेको कलह चाहिँ सुरु भयो र त्यसैले अन्ततः संसद विघटन गर्ने अवस्थामा पुग्यो। यो अति नै चाहिँ दुःखदायी कुरा हो है। यो अलोकतान्त्रिक भनेर भन्ने छ, यो गैर प्रजातान्त्रिक असंवैधानिक भन्ने छ, यो प्रतिगामी कदम भन्ने छ, सबै कुरो भन्ने छ। तर पछिल्लो घटनाक्रमले के देखायो भनेदेखि उनीहरूको म्युट भयो उहाँको। डाक्टर साहब म्युट छ। डाक्टर साहब हजुर म्युटमा आउनुहुन्छ, कृपया आउनु। म्युट मैले अलिकति यो अन्तर्कलह चाहिँ तपाईँको देखावटी रूपमा उनीहरूको बिचको झगडा भयो। तर त्योभन्दा गहिरो चाहिँ तपाईँको बुझ्ने भनेदेखि त्यो चाहिँ वैदेशिक शक्तिहरूको चलखेल, नेपाललाई कसको चाहिँ तपाईँको प्रभुत्वमा, कसको चाहिँ तपाईँको अधीनमा राख्ने भन्ने नै यो चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको अहिलेको संसद विघटनको एउटा प्रमुख कारण हो।
र त्यसमा विशेष गरेर अमेरिका र भारतको चलखेल ठुलो भयो र त्यसमा चाहिँ तपाईको अहिलेको सरकार प्रमुख त्यसपछि ढल्किनु भयो र त्यसपछि चीनले लगत्तै फेरि आफ्नो चाहिँ तपाईको सम्बन्धलाई उसले पनि यहाँ मजबुत पार्न चाहन्छ, कायम गर्न चाहन्छ। त्यसले गर्दा ऊ पनि आयो, तर ऊ पछि चाहिँ तपाईको त्यसमा अलि पछि पर्यो। त्यसकारणले अमेरिका र भारतकै सबभन्दा ठुलो चलखेल हो। किनभनेदेखि भारतले तपाईलाई थाहा छ अब हाम्रो राष्ट्रिय तपाईको स्वाधीनतामाथि हमला गरेको छ, राष्ट्रियमाथि हमला गरेको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानीहरू लगायत सुस्ताहरू विभिन्न ठाउँमा उसको चाहिँ तपाईको यहाँ हस्तक्षेप छ र उसले आफ्नो नक्सामा त्यो भूभागहरूलाई कायम गरिसकेको छ, गाभिसकेको छ। उसको त्यो स्वार्थ छ, व्यापार अरू कुरा त छँदैछ। अमेरिकाले चाहिँ तपाईको एमसीसी परियोजना जो चाहिँ तपाईको उसले यहाँ संसदमा पारित गराएर नेपालमा कार्यान्वयन गराउन चाहन्छ, त्यसलाई जसरी भए पनि संसदबाट चाहिँ तपाईको लागू गराउन चाहन्थ्यो। त्यो लागू गराउन चाहन्थ्यो र त्यो उसको इच्छा पुरा भएको थिएन। किनभनेदेखि यहाँ अर्को प्रचण्ड ग्रुपको पक्षले केही चाहिँ तपाईको माधव नेपालका पक्षहरू भीमरावल जस्ताहरूले त्यसलाई यहाँ चाहिँ तपाईको संशोधन नगरिकन जस्ताको तस्तै पारित गराउन सकिन्न भन्ने खालले उनीहरूले त्यस्तो खालका अभिव्यक्तिहरू दिएका थिए र त्यस्तो खालका असहमतिहरू राखेका थिए। त्यसले गर्दाखेरि अमेरिकाको इन्ट्रेस्ट भारतद्वारा यहाँ चाहिँ पोखे र त्यो इन्ट्रेस्टको मूल कारण भनेको नेपालमा बसेर चीनप्रति उनीहरूको गतिविधि बढाउने हो र नेपाल यहाँ बस्ने अनि यो चाहिँ तपाईको रणभूमि बन्ने। चीनलाई अमेरिकाले हालेपछि भारतले हानेपछि चीनले पनि हान्छ। त्यो कहाँ बसेर हान्ने? नेपाल बसेर हान्ने। त्यसकारणले नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथि एकदम ठुलो चाहिँ तपाईको एउटा भन्न खतरा उत्पन्न भएको थियो। त्यो पूर्ति नभएपछि अहिले संसद विघटन भएको छ र त्यो संसद विघटनले अहिले त्यो अदालतमा पुगेको छ। एक थरीले त्यसलाई चाहिँ तपाईको फेरि चाहिँ संसद बिउटाउनु पर्छ भन्ने छन्। अर्को चाहिँ माधव नेपाल प्रचण्डहरू अनि चाहिँ तपाईको यो अहिलेको प्रधानमन्त्री त्यो बिउटाउने होइन, नयाँ निर्वाचनमा जाने, नयाँ जनादेश प्राप्त गर्ने भन्नेमा छन्। अनि त्यस पछाडि नेपाली काङ्ग्रेस जे भए पनि हामी विरोध पनि गरिरहेको छ, चुनाव भयो भने हामी चुनावमा जान पनि तयार छौँ भन्ने पनि भनेको छ। एक थरी चाहिँ प्रतिगामीहरू फेरि अर्को चाहिँ तपाईँको राजा आऊ, देश बचाऊ, हिन्दू धर्म फर्काऊ भन्ने अभियानमा ल्याएका छन्। उनीहरूलाई पनि बल पुगेको छ। अनि एक थरी चाहिँ तपाईँको छ भनेदेखि यो संसदीय व्यवस्था भनेको यो चाहिँ दलाल व्यवस्था हो। यसबाट जनता र देशको कुनै मुक्ति छैन। त्यसकारणले यो व्यवस्थालाई नै चाहिँ तपाईँको यसको विकल्पमा अर्को राज्य व्यवस्था चाहिँ अर्को खालको व्यवस्था, क्रान्तिकारी व्यवस्थाहरू ल्याउनुपर्छ भन्ने खालको 3-4वटा चाहिँ तपाईँको अहिले यहाँ धारहरू, राजनीतिक धारहरू देखा परेका छन्। त्यसकारणले यी सबै चाहिँ तपाईँ अहिलेको राजनीतिक चलखेल हो र यसले नेपालमा अहिले अस्थिरता पैदा गर्ने, नेपालमा चाहिँ तपाईँको सुख शान्ति हुन नदिने, यहाँ चाहिँ तपाईँको खालि द्वन्द्व मचाउने र नेपाललाई जहिले पनि चाहिँ तपाईँको सङ्कटमा चाहिँ पार्ने खालको अवस्थाहरू भइरहेको छ। यो चाहिँ राजनीतिक चाहिँ तपाईँको अहिलेको परिदृश्य भयो। त अब जनजातिको के हो त है? जनजाति के हो त? जे आउँछ त्यही चाहिँ सहेर बस्ने हो कि जनजातिले पनि राष्ट्रियता, राष्ट्रिय चाहिँ तपाईँको स्वाधीनताप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति, सङ्घीयताप्रति है यो चाहिँ तपाईँको केही सरोकार देखाउने हो? त्यो भन्दाखेरि जनजाति भन्नाले त्यसमा म पनि परेँ, तर अहिले चाहिँ तपाईँको जनजातिहरूले यसबारे कुनै किसिमको चासो, चिन्ता देखाएको मैले पाउँदिनँ है। अब जनजातिको साझा संस्था नेफिन भनिन्छ, नेफिन यसमा बोलेको म चाहिँ सुन्दिनँ। कुनै किसिमको चाहिँ तपाईँको उहाँहरूको सधैँ चाहिँ फेसबुकमा विभिन्न खालका उहरू आउँछन्, प्रेस वक्तव्यहरू आउँछन्, तर अहिले भइरहेको यो चाहिँ तपाईँको जुन परिस्थितिको चाहिँ विकास भइरहेछ त्यो बारेमा जनजाति बोल्दैन, जनजाति महासङ्घ बोल्दैन, जनजातिका नेताहरू बोल्दैनन्। अनि चाहिँ तपाईँको राष्ट्रियता चाहिँ एकदम धडापमा पर्यो, त्यो बारेमा बोल्दैनन्। किनभनेदेखि राष्ट्र नै नरहे, देश नै नरहे, हामी जनजातिको चाहिँ तपाईँको कहाँ रहन्छौँ? हामी त जनजातिको सबभन्दा मुख्य विशेषता भनेको भूमि हो। भूमिसँगको ऐतिहासिक सम्बन्ध हो। भूमि हडप भएको छ, भूमि खोसिएको छ, भूमि अर्काको देशमा गएर गाभिएको छ, तर हामी जनजाति बोल्दैनौँ। हामीलाई सिर्के चाहियो, पहिचान चाहियो, पहिचान चाहियो भनिएको छ। त्यसपछि तपाईँको हामी चाहिँ अब आइएलओ चाहिँ 169 को कुरो गर्छौँ, युएन द्वीपको कुरो गर्छौँ, तर त्यो नै हाम्रो लागि चाहिँ तपाईँको सबैभन्दा ठुलो एउटा दर्शन हो भने जस्तो हिसाबले लिन्छौँ। तर त्यसमा त्यसका सीमाहरू के छन्, त्यसमा भएका कुराहरू के प्राप्त हुन सक्छन्, के प्राप्त हुन सक्दैनन् भन्ने कुरोमा हामीले कुनै किसिमको चाहिँ तपाईँको लेखाजोखा, त्यसको हामीले चाहिँ कुनै किसिमको वास्तविक र वस्तुगत मूल्याङ्कन पनि गरेका छैनौँ। हाम्रा बुद्धिजीवीहरू त्यसै चाहिँ गरी चाहिँ तपाईँको कराइराखेका छन्। तर जुन किसिमको एउटा चाहिँ तपाईँको गुडी कुरा हो, जुन किसिमको कोर इस्यु हो, त्यो कोर इस्युमा हामी चाहिँ तपाईँको बोल्दैनौँ।
त्यसले गर्दा जनजातिहरूप्रति राज्यको हेपा दृष्टिकोण झनभन्दा झन बढ्दै गएको छ। राज्यले चाहिँ तपाईँको हामीलाई हेप्दै गइरहेछ, मिच्दै गइरहेछ, चेप्दै गइरहेछ। यो हाम्रो कमी कमजोरी छ। अघि तपाईँले भन्नुभयो जनजातिको इस्यु यतै छ, विभिन्न पार्टीमा लागेर विभिन्न चाहिँ तपाईँको एउटा भनौँ न वैचारिक आस्थामा चाहिँ लागेर हामी एक हुन नसकेर हामीले चाहिँ तपाईँको के चाहिँ तपाईँको गर्न सकेनौँ भन्ने खालको तपाईँहरूको गुनासो पनि सुने। त्यो जायज कुरा हो, त्यो वास्तविक कुरा पनि हो। तर मेरो चाहिँ तपाईँको दृष्टिकोण के हो भनेदेखि हामी विभिन्न राजनीतिक दलमा आबद्ध भए तापनि जो जहाँ भए तापनि यदि हाम्रो इस्यु एक हो भने हामी एक हुन सक्छौँ। अब यहाँ त के छ भने तपाईँको एउटा पार्टीले उसको पार्टीमा आयो त्यो सबै चाहिँ खुसी हुने र सबै चाहिँ तपाईँको त्यो मुद्दा उठाउने रे, फेरि त्यसले चाहिँ साझा गरेर त साझा मोर्चा पनि त खडा गर्न सकिन्छ नि त। साझा मोर्चा खडा गरेर पनि हामीले मुद्दाहरू उठाउन सकिन्छ। 62-63 को जनआन्दोलनको बेलामा हामीले राजनीतिक दलसँग भएका आदिवासी जनजातिका भाइचारा सङ्गठनहरू, राजनीतिक दलसँग आबद्ध नभएका स्वतन्त्र रूपमा उठेका चाहिँ सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, व्यक्तित्वहरू, सबै खालको चाहिँ नेताहरूलाई एक ठाउँमा ल्याएर हामीले चाहिँ तपाईँको संयुक्त चाहिँ आदिवासी जनजाति आन्दोलनको एउटा मोर्चा हामीले निर्माण गरेका थियौँ। त्यसरी पनि हामीले चाहिँ तपाईँको आन्दोलन त अगाडि लैजान सकिन्छ। तर त्यसमा हामी पटक्कै त्यसमा सहकार्य गर्न सकेका पनि छैनौँ। त्यसप्रति हामीले चाहिँ तपाईँको कुनै किसिमको एउटा परिकल्पना गर्न पनि सकेका छैनौँ र हामीले कुनै किसिमको त्यसप्रति पहल कदमी पनि लिन सकेनौँ कि त्यो पहल कदमी लिने भनेको त्यसको मेन चाहिँ तपाईँको त्यसको चाहिँ मुख्य दायित्व भनेको जनजाति महासङ्घको। जनजाति महासङ्घ अहिले कति वर्ष भइसक्यो हामीले कति पटक चाहिँ अनुरोध गरेका छौँ महासङ्घले पहल गर, कि त हामीले चाहिँ पहल गरेकोमा चाहिँ महासङ्घ पनि चाहिँ सहकार्य गर्न हो, नत्र महासङ्घले पहल गर्नुपर्छ भन्दाखेरि महासङ्घले त्यतापट्टि खासै पहल चाहिँ त्यो गर्न नसकेको हो या नचाहेको मलाई चाहिँ तपाईँको त्यो म भन्न सक्दिनँ। अब त्यहाँ हाम्रो जगत बरामजी पनि हुनुहुन्छ, उहाँ आफैले बोल्नु होला। तर त्यो चाहिँ कमी कमजोरी महासङ्घसँग रह्यो कि त्यसले गर्दाखेरि अब एक थरी महासङ्घका के छन् भनेदेखि तपाईँको अब जनजातिको मुद्दा उठाउँछन्, उनीहरूलाई प्रतिगमन भए पनि ठिकै छ, उनीहरूलाई नभए पनि ठिकै छ। तर त्यही प्रतिगमनकारी चाहिँ तपाईँको हाम्रा जनजातिका नेताहरू जो मन्त्री हुन्छन्, जो चाहिँ तपाईँको के चाहिँ पदहरू लिन्छन्, तिनी कहाँ चाहिँ सबभन्दा पहिला चाकरी गर्न र तिनीहरूलाई स्वागत गर्न पोको पुन्तरो बोकेर गएर चाहिँ पनि म देख्छु। त्यस कारणले हामीले कालो र सेतो पनि छुट्याउन सक्दैनौँ, हामीले चाहिँ तपाईँको असल र खराब पनि छुट्याउन सक्दैनौँ। हाम्रो लागि जनजातिको लागि त कस्तो हो भनेदेखि तपाईँको घाम आए पनि राम्रो, जुन आए पनि राम्रो है, जो भने पनि राम्रो। हामी राप्रपाको चाहिँ तपाईँको प्रतिगमनकारी पुनरुत्थानवादीहरूको हामी चाहिँ तपाईँको त्यहाँ जुलुसमा पनि हामी चाहिँ ताली बजाउन पुगेकै छौँ। नेपाली काङ्ग्रेसले चाहिँ तपाईँ गरे पनि त्यहाँ पुगेकै छौँ। एमाले चाहिँ प्रचण्डले गरे पनि माधवले गरे पनि त्यहाँ पनि पुगेका छौँ। त्यहाँ चाहिँ तपाईँको अहिलेको केपी ओलीकोमा पनि पुगेका छौँ। र अहिले जनजातिका सबै चाहिँ नेताहरू छन् त्यहाँ तत्कालै अवसर पाइने भएको हुनाले, कसैलाई मन्त्री कसैलाई के पाइने हुनाले त्यति बसे। त्यस कारणले जनजाति हामी चाहिँ तपाईँको के नेतृत्व कम भएको हो, जनजातिका मान्छे ठुला नभएका हुन् र भएका छन् नि त। हाम्रो चाहिँ मान्छेहरू जनजातिकै मान्छेहरू अहिले चाहिँ तपाईँको उपराष्ट्रपति छन्, अहिले गृहमन्त्रीहरू छन्, अहिले के मन्त्रीहरू छन्, के चाहिँ भइराखेका छन्। त्यो तपाईँले गर्नुहोस्, हेर्नुहोस् त के हुँदो रहेछ त जनजातिको नेताहरू त्यहाँ पुगेर अनि त्यहाँ ठुलो मान्छे भएर। त्यस कारणले त्यस्ता कुराहरूको हामीले चाहिँ तपाईँको दबाब दिने, त्यसको बारेमा कुनै किसिमको भण्डाफोर गर्न नसक्ने, अनि हाम्रो मान्छे जसमा ठुलो भए हुन्छ भन्ने खालको। त्यस कारणले मलाई पनि के भन्छ भनेदेखि तपाईँको जनजातिहरू गयो भने तपाईँ त चाहिँ मन्त्री हुनुपर्ने, एम्बेसडर हुनुपर्ने, केही नभए पनि यहाँको चाहिँ तपाईँको संवैधानिक अङ्गको प्रमुख हुनुपर्ने। खालि जनजातिको आन्दोलन गर्नुभएको छ, पहिचान भन्नुभएको छ, समानुपातिक संघीयता गणतन्त्र भनेको छ। तपाईँ चाहिँ म जाने चाहिँ गए भए म पनि पाउँथेँ होला, तर मैले त्यो बाटो रोजिनँ। म जुनसुकै ठाउँमा हुँ अथवा चाहिँ तपाईँको जुनसुकै चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अवस्थामा हुँ, त म चाहिँ तपाईँको चाहे पार्टीमा हो, चाहे जातिमा हो, चाहे जहाँसुकै जनजाति भन्दा प्यारो मलाई अरू कुरो पनि छैन। जनजातिको हक अधिकार भन्दा मेरो अर्को चाहिँ तपाईँको अमूल्य चाहिँ तपाईँको मेरो लागि मुद्दा केही पनि छैन। त्यस कारणले मैले जति सक्छु त्यति गर्दैछु र त्यही चाहिँ महासङ्घले अरू कुनैले पनि गर्न सक्छ। हामीले पद्मरत्न तुलाधरको एउटा चाहिँ तपाईँको अध्यक्षतामा आदिवासी जनजाति राष्ट्रिय आन्दोलन हामीले उठाएर चाहिँ तपाईँको त्यत्रो पहिचानको चाहिँ उ गरेका थियौँ। तर त्यो चाहिँ पनि त्यसमा पनि 1 वर्ष 2 वर्ष त देश विदेशबाट पनि खुबै समर्थन र सहयोग आयो र चाहिँ तपाईँको हाम्रो आन्दोलनले पूर्व पश्चिमको चाहिँ तपाईँको पहिचानको यात्रा गरेर आन्दोलनले यहाँ चाहिँ तपाईँको उत्कर्षमा पुग्यो। तर भूकम्प आयो, भूकम्प आएपछि त्यो न्यू भयो, सबै त्यतापट्टि लागे। त्यही बेलामा चाहिँ तपाईँको संविधान आयो, संविधान झनै प्रतिगामी आयो, संविधान झनै चाहिँ प्रतिक्रियावादी आयो। त्यस कारणले गर्दा हाम्रा हक अधिकारहरू सुनिश्चित हुने भन्दा पनि हाम्रा अधिकारहरू के भयो भनेदेखि तपाईँको खोसिए। त्यस कारणले
त्यसको त्यो बेलामा हामीले चाहिँ तपाईको एकदम एउटा आँधी बेहोरीको आन्दोलन गर्न सक्नु पर्थ्यो, त्यो पनि गर्न सकिएन। संविधानको विरोध त गर्यौं, तर हामी मध्ये कसैले अलिकति सुधार गरे हुन्छ, अलिकति चाहिँ तपाईको त्यसलाई संशोधन गरे पुग्छ भन्नेमा गयो। हामी आदिवासी जनजाति राष्ट्रिय आन्दोलन त्यसलाई पूर्ण रूपमा खारेज गरेर नयाँ संविधान लेख्नुपर्छ भन्नेमा पुग्यौं। केही चाहिँ तपाईको स्थापित भए, गणतन्त्र जस्तो, संघीयता जस्तो, धर्मनिरपेक्षता जस्तो, त्यसपछि समानुपातिक समावेशी चाहिँ तपाईको प्रतिनिधि जस्तो सुनिश्चित भए। अरू सबै चाहिँ तपाईको हिजोकै विभेदलाई निरन्तरता दिने खालको संविधान बन्यो। त्यसमा पनि हामीले चाहिँ केही गर्न सकेनौँ। त्यसकारणले गर्दा हामी कमजोर हुँदै गएपछि के भयो त भन्दाखेरि तपाईको राज्यले त हेप्ने नै भयो। सरकार त प्रतिगामी छ, उसले पहिचान चाहँदैन, उसले संघीयता चाहँदैन, गणतन्त्र चाहँदैन, धर्मनिरपेक्षता चाहँदैन र जनजातिलाई राज्य सत्ताको कुनै पनि चाहिँ तपाईको अङ्गमा तहमा चाहिँ समानुपातिक समावेशी गराउन चाहँदैन। उसले चाहन्छ कस्ता जनजाति भन्दाखेरि नेताहरूको चाकरी गर्ने, उनीहरूको जय जयकार मनाउने, उनीहरूको पछि लाग्ने, उनीहरूको नीति समर्थन गर्ने, जनजातिका कुरा नउठाउने, पहिचानको कुरा नउठाउने त्यस्तो खालको चाहिन्छन्। सुभाष नेम्बाङ जस्तो चाहिन्छन्, हाम्रो चाहिँ अहिलेको गृहमन्त्रीहरू जस्तो चाहिन्छन्, हाम्रो चाहिँ तपाईको पृथ्वी सुब्बा गुरुङ जस्तो चाहिन्छ उनीहरूलाई। अब त्यस्तो मान्छे चाहिँ तपाईको त्यहाँ गएर सबै जनजातिको नेताहरू त्यहाँ चाहिँ गएर सबै मिलेपछि अनि राज्यले हामीलाई चाहिँ तपाईको तेर्छ, राज्यले हामीलाई हेप्छ। हामी फेरि चाहिँ तपाईको आन्दोलन गर्न नसक्ने, हामीले चाहिँ तपाईँको मुद्दा चाहिँ उठाउने तर आन्दोलनमा हामी जान नसक्ने, हामी चाहिँ वक्तव्यबाजीमा मात्रै हामी सीमित रहने, अनि राज्यको स्थिति के हुन्छ? राज्यले त दबाउँछ। त्यसकारणले राज्य एकदम विभेदकारी छ, दमनकारी छ, आदिवासी जनजाति प्रति असाध्य चाहिँ तपाईँको उदासीन छ, आक्रोशित पनि छ ऊ। त्यसले गर्दाखेरि राज्यको त्यस्तो खालको नीति, त्यसले गर्दा हाम्रो आन्दोलनलाई कमजोर त भयो। र त्यसमा फेरि हामीले आफैले समीक्षा गर्ने भनेदेखि हामी पनि कमजोर भयौँ। हाम्रा मान्छेहरूलाई अब पहिचान चाहिएन। पहिचान जनसङ्ख्याको आधारमा, अल्पमत र बहुमतको आधारमा होइन भन्ने कुरा उनीहरूले थाहा पाउँदै पनि तमुवान जस्तो ठाउँमा हामी अल्पमतमा पर्यौँ। अब यहाँ चाहिँ तमुवानको सान्दर्भिकता छैन भनेर सान्दर्भिकता नदेख्ने हाम्रा जनजातिका नेताहरू परे, बुद्धिजीवीहरू परे। अनि हाम्रै चाहिँ तपाईँको जनजातिका चाहिँ तपाईँको नेताहरूले त्यस्तो भनेपछि अनि तमुवान कसरी आउँछ? गण्डकी भएपछि गण्डकीले पनि चाहिँ तपाईँको के दिन्छ भनेदेखि पहिचानको गण्ड दिन्छ, पहिचानको आभास दिन्छ। गण्डकी राखेर हामी चाहिँ खुसी छौँ भनेर हाम्रा बुद्धिजीवीहरू बोल्ने, त्यसको व्याख्या विश्लेषण गरिदिने, अनि हामीले जनजातिले चाहिँ तपाईँको तमुवान पाउँछौँ। बागमती त्यही भयो, अनि लुम्बिनी, मगराट, थारूहट चाहिँ भनेको चाहिँ प्रदेशमा त्यही भयो। त्यस कारणले गर्दाखेरि पहिला त नामै बिनाको 1 2 3 4 5 6 7 भन्ने खालको चाहिँ तपाईँको प्रदेशको नामाकरण गर्यो। अहिले जति पनि नामाकरण गर्यो त्यो पहिचान बिमा भूगोलको चाहिँ आधारमा, अमूर्त चाहिँ नदी नालाको आधारमा। त्यसले गर्दाखेरि यो खालले गर्दाखेरि तपाईँको हामीलाई चाहिँ तपाईँको धेरै नै चाहिँ अहिले गाह्रो भइराखेको छ, है सकस चाहिँ भइराखेको छ। हामीले चाहिँ तपाईँको त्यो खालले चाहिँ तपाईँको यो आन्दोलनलाई अगाडि चाहिँ बढाउन सकिएको छैन। त्यस कारणले यो जनजातिको कमी कमजोरीको कारणले पनि अहिले चाहिँ तपाईँको हाम्रो आन्दोलन नबढेको हो। अब विदेशमा बस्ने साथीहरू दाजुभाइहरू एकदम उत्सुक हुनुहुन्छ, उहाँहरू एक्टिभ हुनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले तपाईँले भन्नुभयो यहाँ नेपालमा तपाईँ आन्दोलन गर्न त सक्नुहुन्न। है कोही साथीहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँको आन्दोलन पनि गर्नु भएको छ, आन्दोलनमा सहभागी हुनु भएको छ, तपाईँले सहयोग गरिरहनु भएको छ। तर जुन भन्ने चाहिँ त आन्दोलनको केन्द्र बिन्दु आफ्नो चाहिँ तपाईँको ठाउँ हो, त्यहाँ हामीले आन्दोलन उठाउनै सकिएन कि जनजातिलाई बुझाउनै सकिएन। अब केमा फस्छन्, केमा लोभिन्छन्, सल्लाह चाहिँ अनुसार चाहिँ तपाईँ हामीले अगाडि बढ्नु पर्नेमा हामीले चाहिँ अगाडि बढ्न सकिरहेछौँ। त्यस कारणले अहिलेको जनजाति आन्दोलन त्यो मरिसक्यो भन्न त मिल्दैन, तर असाध्य चाहिँ तपाईँको त्यो गतिशील भन्नुभन्दा गतिहीन अवस्थामा पुग्यो। जनजाति आन्दोलन एउटा खालको चाहिँ तपाईँको एउटा संरक्षण गर्नुपर्ने चाहिँ स्थितिमा पुग्यो। हाम्रा मुद्दाहरू पहिलाभन्दा अहिले झनै पेचिलो भएका छन्। राज्य सत्ता हिजोभन्दा आज झनै दमनकारी भएका छन्, असाध्य चाहिँ तपाईँको विभेदकारी भएका छन्, असाध्य चाहिँ शोषणकारी भएका छन्। तर हामीले त्यसैलाई पचाउँदै गइरहेछौँ, त्यसैलाई चाहिँ तपाईँको हामीले यो वा त्यो प्रकारले समर्थन गर्दै गइरहेछौँ। त्यस कारणले हामी आफैमा विभाजित हुनु, विभिन्न खेमामा विभाजित भएर पनि फेरि सङ्घर्ष एक ठाउँमा गर्न नसक्ने, सङ्घर्षका मोर्चाहरू चाहिँ बनाउन नसक्ने, त्यस्तो स्थितिले अहिले हामी चाहिँ कमजोर भएको। र यो कमजोर हुनुमा अर्को के भनेदेखि तपाईँको यो चाहिँ तपाईँको हाम्रो मानसिकता पनि हाम्रो ठिक भएन र हामी चाहिँ तपाईँको हाम्रो मुद्दाप्रति एउटा चाहिँ सैद्धान्तिक दृष्टिकोणले पनि हामी चाहिँ तपाईँको सचेत हुन सकिएन के। हामीले चाहिँ तपाईँको चेतनाको विकास गर्नै गरि सकिएन। त्यो चेतनाको विकास भने राजनीतिक चेतनाको विकास, राजनीतिक हिसाबले यो ठिक यो बेठिक भन्ने कुरा हामीले चाहिँ तपाईँको त्यो छुट्याउन पनि सकिएन। र त्यो नसकेपछि हामीले आफ्नो सैद्धान्तिक धरातल के हो, आफ्नो चाहिँ तपाईँको वास्तविक धरातल त के पनि बिर्स्यौँ।
अब हामी हिजो पहिचानको कुरा गर्थ्यौँ, त्यो पहिचान भनेको हामीले कस्तो पहिचान भन्दाखेरि जातीय एकल जातीय पहिचानमा आधारित सङ्घीय प्रदेशहरूको माग गर्यौँ। अहिले हामीलाई एकल जातीय चाहिएन, केही नभन्ने रे पहिचान मात्रै गरौँ, धेरै चाहिँ तपाईँको कुरा गर्नु भएन भनेर हाम्रो जनजातिका नेताहरू पहिचान चाहियो। पहिचान कस्तोको चाहियो भनेदेखि मानव पहिचान खोज्छन् अहिले। मानव पहिचान भने के हो चाहिँ तपाईँको, कुन चाहिँ मानवको पहिचान खोज्या हो, त्यो कुरो पनि हामीलाई चाहिँ तपाईँको स्पष्ट चाहिँ भएको छैन। त्यसले गर्दाखेरि आन्दोलन हामीले चाहिँ संयुक्त रूपमा आन्दोलनलाई चाहिँ तपाईँको उत्थान गर्न नसकेको कारण हामी आफै चाहिँ अस्पष्ट भएको, हामीले चाहिँ हाम्रा मुद्दाहरू चाहिँ तपाईँको जनस्तरसम्म बुझाउन नसकेको, सबैलाई गोलबन्द गर्न नसकेको, विभिन्न राजनीतिक धारमा भए तापनि हामीले चाहिँ कमसेकम हाम्रो अधिकारको लागि एउटा संयुक्त मोर्चाको निर्माण गर्नुपर्छ, संयुक्त सङ्घर्ष समितिको निर्माण गर्नुपर्छ भन्ने खालको चाहिँ सोचाइमा पनि हाम्रो कमी कमजोरी भयो। बनेका चाहिँ तपाईँको त्यस्ता खालका मोर्चाहरूलाई पनि सहयोग गर्ने जुन किसिमको एउटा चाहिँ पद्धति हुनुपर्थ्यो त्यो पनि हामीले गर्न सकिएन। त्यस कारणले आदि कारणले अहिलेको अवस्था झनै चाहिँ तपाईँको एउटा कमजोर भएर गएको छ। तर यति हुँदाहुँदै पनि म मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी साह्रै निराश भएर, होपलेस भएर है, एकदम चाहिँ तपाईँको पेसिमिस्टिक भएर हामी चाहिँ बस्न चाहिँ हुँदैन। किनभने निराशाले झनै हामीलाई झनै कमजोर बनाउँछ। त्यस कारणले अझै पनि हामी सक्छौँ, गर्छौँ, किनभने हाम्रो आन्दोलन शिथिल भएको छ, तर हाम्रो मुद्दा झनै जटिल भएको छ, झनै पेचिलो बनेर चाहिँ गइरहेछ। त्यस कारणले ती मुद्दाहरूलाई कसरी अझै पनि चाहिँ तपाईँको एउटा भनौँ न सशक्त रूपमा उठाएर संयुक्त सङ्घर्षको थालनी गर्ने भन्ने कुरामा अझै पनि हामी चाहिँ छलफल गरौँ, अझै पनि गृह कार्य गरौँ। तपाईँले त्यो खालको सल्लाह सुझावहरू दिनु, तपाईँले त्यो खालको आन्दोलनलाई सहयोग पुर्याउनुहोस्। हामी चाहिँ तपाईँको गर्नुपर्छ भन्ने मेरो मान्यता राख्छु मैले। र कुनै पनि साथीहरूले यस्ता खालका भ्रम, हामी विभिन्न चाहिँ पार्टीमा छौँ, अब पार्टी छोडेर एक ठाउँमा आउने अवस्था जनजातिको म कहीँ देखिनँ। किनभनेदेखि आफ्नो पार्टीमा आऊ भन्दाखेरि सबै चाहिँ आउ के अरे खुसी होलान्, तर होइन यसरी संयुक्त बनाऊ भन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको सबभन्दा सजिलो हुने त्यो। तर कुनै पनि कोही पार्टी छोडेर फेरि जानेवाला पनि छैन, किनभने जनजाति जतिको त्यो पार्टीमा लिप्त बरु अरू चाहिँ देखिएको छैन। त्यस कारणले गर्दाखेरि यो खालको अवस्थाबाट उनीहरूलाई पार्टीबाटै चाहिँ तपाईँको छुट्याएर फेरि एउटा बनाउन सकिन्छ भन्ने त मलाई लाग्दैन। तर मलाई के चाहिँ आशा छ भनेदेखि विभिन्न राजनीतिक दलको सँग आबद्ध भएका जातीय सङ्घ सङ्गठन लगायतको चाहिँ स्वतन्त्र रूपमा भएका जनजाति महासङ्घ जस्ता, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन जस्ताले पहल गर्यो भनेदेखि तपाईँको एक ठाउँमा एउटा चाहिँ संयुक्त सङ्घर्षको चाहिँ थालनी गर्न सकिन्छ, संयुक्त मोर्चा बनाउन सकिन्छ। त्यतापट्टि पहल गर्ने हो। त्यस कारणले त्यतापट्टि पहल गरेकोलाई सबैले सहयोग गर्ने हो। र यसमा मेन चाहिँ तपाईँको भूमिका भनेको हामी सहयोग गर्न तयार छौँ, जनजाति महासङ्घकै हो। यो खाललाई चाहिँ सबैलाई एक ठाउँमा ल्याउने, सबैलाई चाहिँ संयुक्त मोर्चाको निर्माण गर्ने र सबैलाई चाहिँ तपाईँको यो खालले साझा चाहिँ तपाईँको एउटा भनौँ न मुद्दा लिएर साझा आन्दोलनको सुरुवात गर्नको पहल गर्ने, त्यसको एकदम समन्वय गर्ने। फेरि जनजाति महासङ्घ त समन्वयकारी चाहिँ तपाईँको संस्था नै हो, समन्वय गर्ने र उनीहरूलाई चाहिँ तपाईँको आपसमा एउटा भनौँ न परामर्श गरेर छलफल गरेर ल्याउने चाहिँ तपाईँको हो। त्यस कारणले अहिलेको अवस्था राजनीतिक हिसाबले असाध्य चाहिँ तपाईँको डरलाग्दो भयानक चाहिँ तपाईँको गम्भीर अवस्था छ। तर आन्दोलनको हिसाबले यो फेरि असाध्य अनुकूल अवस्था पनि। जसरी चाहिँ 62-63को जनआन्दोलनको बेलामा राजाले सबै चाहिँ तपाईँको हक अधिकार खोजेर अनि सबै खालको चाहिँ तपाईँको हाम्रो सेवा सुविधाहरू खोसेर अनि सङ्कटकालसम्म घोषणा गरेपछि जनजातिहरू बल्ल जुरुक्क उठेका थिए। अब अहिलेको अवस्था पनि त्यहीतिर जान्छ। यो चाहिँ संविधानको बारेमा, संसदको बारेमा पुनर्स्थापन गर्ने अथवा नयाँ निर्वाचन जानेमा अदालतले फेरि चाहिँ तपाईँको यो गरेन भने यो तपाईँको फेरि सङ्कटकालतिरै जाने खालको लक्षणहरू छन्। त्यस कारणले यी लक्षणहरू यो चाहिँ आदिवासी जनजाति आन्दोलनको लागि अनुकूल लक्षणहरू, त्यो हाम्रो परिस्थितिलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यसलाई एकदम यो उपयोग गर्न सक्नु पर्यो, जनजातिलाई विषयमा बुझाउन सक्नु पर्यो। तर जनजाति महासङ्घले अब चाहिँ तपाईँको हात बाँधेर बस्न चाहिँ मिल्दैन र हामी पनि मिल्दैन। त्यस कारणले आफ्नो तहबाट जति चाहिँ गर्न सकिन्छ त्यो मेरो तर्फबाट भइरहेकै छन्। प्रशिक्षण दिएर हुन्छ कि त्यसलाई चाहिँ तपाईँको सडक आन्दोलन गरेर हुन्छ कि गरिरहेको छु। अनि त्यो खालले चाहिँ तपाईँको एउटा व्यक्तिले एउटा चाहिँ सानो संस्थाले गरेर पुग्दैन। त्यस कारण ती सबै खालको चाहिँ तपाईँको लागि समन्वयात्मक भूमिका खेलेर महासङ्घले त्यो खालको चाहिँ तपाईँको भूमिका खेल्नुपर्छ। तपाईँहरूको त्यही खालको चाहिँ सल्लाह सुझाव हुनुपर्छ र तपाईँहरूले चाहिँ तपाईँको सहयोग पुर्याउनुपर्छ। मेरो अहिलेको भनाइ यति नै हो। मैले चाहिँ तपाईँको केही कुराहरू उठेमा फेरि म चाहिँ गर्नेछु र मलाई पनि अलिकति एकछिनपछि बाहिर जानुपर्छ। म 1-2 जना साथीहरूको कुरो सुन्छु। तपाईँहरूको केही छ भने कुरा राख्नु होला। म यति भनेर म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब, समय मिलाएर
हाम्रो यो के अरे चाहिँ नि भर्चुअल मिटिङमा यो अन्तर्क्रिया कार्यक्रममा आइदिनु भयो, समय सन्दर्भिक कुराहरू पनि राखिदिनु भयो। तपाईँको अभिव्यक्तिबाट मलाई जहाँसम्म लाग्छ हाम्रो फोनिस र महासङ्घका साथीहरू धेरै क्लियर हुनुभयो भन्ने कुरामा म आसक्त छु। अहिलेलाई भने यहाँ हाम्रो अतिथिहरूमा हाम्रो के अरे चाहिँ नि समाजसेवी हाम्रो दाजु विश्वास दिप्तिकेला अथवा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ बेलायतका पूर्व अध्यक्ष विश्वास दिप्तिकेलाजी हामी माझ आउनुभएको छ। उहाँलाई चाहिँ अतिथिको चाहिँ उपस्थिति जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर एनआरएनए गैर आवासीय नेपाली सङ्घ नमस्कार हजुर, नमस्कार। थ्याङ्क यू दाजु, थ्याङ्क यू। त्यसै गरेर गैर आवासीय नेपाली कर्मचारी कुरा पनि राख्न दिनुहोस् न, उहाँको डाक्टर साहबको कुराप्रति केही कुरा छ भने साथीहरूलाई कुरा राख्न दिनुहोस् न एकचोटि। ए हुन्छ हुन्छ, पहिले म साथीहरूलाई यहाँ त उपस्थिति जनाउन लाउँछु, त्यस पछाडि है दाइ। डाक्टर साहब हिँड्न आँट्नु भएको छ, डाक्टर साहबको पहिला। हजुर हजुर, म गर्छु त्यो। धन्यवाद हाम्रो नारायण दाई। त्यसै गरेर यहाँ चाहिँ एनआरएनए आइसिसी मेम्बर हाम्रो सुशीला राई दिदी आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन भन्दा पनि उपस्थिति जनाइदिनु भएको धन्यवाद दिँदै यथास्थानमा बसिदिनु होला। त्यसै गरेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका मेम्बरहरू धेरै आउनुभएको छ, जस्तै मोहन मामा, मोहन गुरुङ, त्यसै गरेर मेगा बुढा, त्यसै गरेर यहाँ देशु दिदीले अघिदेखि हात उठाउनु भएको थियो, तर उहाँले मलाई टेक्स्ट गरिसक्नु भएको छ त भाइ, मोबाइलको टेक्निकल प्रब्लमले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन बेलायत शाखाको सचिवको तर्फबाट चाहिँ आफ्नो मन्तव्य राख्न पाइएन, सकिएन, सरी भन्नुभएको छ। त्यसको लागि सहजता स्वीकार गर्दछौँ हामी। र त्यसै गरेर यहाँ हाम्रो सगाराम मामा हुनुहुन्छ, त्यसै गरेर अरू पनि धेरै साथीहरू हुनुहुन्छ यहाँ सबैलाई। त्यसै गरेर यहाँ हाम्रो खड्कबहादुर आछ हजुर। हजुर, खड्कबहादुर बुढा मगर यहाँ युके प्रसभाको संयोजक। ए हजुर, त्यही त हाम्रो त नि खड्कबहादुर बुढा दाजु त मामा आउनु भएको छ, हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन युकेको चाहिँ संयोजक। र त्यसै गरेर हाम्रो चाहिँ सङ्घीय गठबन्धनका संयोजक हाम्रो चाहिँ पदम घा मङ्गरजी पनि आउनुभएको छ, उहाँलाई पनि उपस्थिति जनाइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर जनमुक्ति मञ्च बेलायतका अध्यक्ष नारायण किशोर पुनजी आउनुभएको छ, उहाँलाई पनि स्वागत छ र चाहिँ तपाईँलाई पनि त उपस्थिति जनाइदिनको निम्ति अनुरोध गर्दै अहिले हाम्रो अर्को पनि विशेष अतिथि हाम्रो चाहिँ फोनिस युकेका फोनिस केन्द्रका अध्यक्ष दण्ड गुरुङजी हुनुहुन्छ। त्यसै गरेर हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। साथीहरू सकेसम्म बसिदिनु होला भनेर अनुरोध गर्दछु। अहिले डाक्टर साहब अलिकति हतार भएको कुरा जानकारी आएको छ, त्यसो हुनाले डाक्टर साहबप्रति तपाईँहरूको कसैको के जिज्ञासा छ भने एउटा एउटा गरेर अघि नै लेखेर पठाउनु भएको भए त अझै राम्रो हुन्थ्यो, म सरस्वती पढिदिन्थेँ। तपाईँको के जिज्ञासा छ भने यसो हात उठाएर अथवा माइक खोलेर एकजनाले मात्रै पालो गरिदिनु होला प्लिज। हजुर, धन्यवाद कर्माजी। थोरै कुराहरू राखौँ। हजुर, एउटा कुरा त यो आदिवासीको सबैभन्दा ठुलो समस्या के हो भने आदिवासी जनजाति समुदायभित्र नपढेका, नजानेका, नबुझेका नेताहरू नभएका होइनन्। जस्तै हाम्रै अब डाक्टर चाहिँ ओम गुरुङजी हुनुहुन्छ, अरू पनि धेरैजना हुनुहुन्छ, तर खोइ अब यो गोराहरूले भनेको हो भन्छ, कसले भनेको चाहिँ मलाई थाहा छैन। हामी चाहिँ एकदमै चाहिँ गुड सर्भेन्ट रे, तर एउटा चाहिँ ब्याड मास्टर के। जहिले पनि हामी चाहिँ एउटा नेतृत्व लिन चाहिँ नचाहने र जहिले पनि अरूको नेतृत्वलाई स्वीकारेर कार्यकर्ता हुन मात्र हामी चाहिँ जहिले पनि रमाउने। हाम्रो यो चाहिँ उहाँ एउटा समाजशास्त्री भएकोले गर्दा यस बारेमा पनि थोरै कुरा राखिदिनु हुन्थ्यो कि। अर्को कुरा, हामी खुल्ला राजनीतिमा आएको पनि 30 वर्ष भइसक्यो होइन। करोडौंको संख्यामा रहेका आदिवासीको राज्यमा न कुनै पहिचान छ, न कुनै अस्तित्व छ, न कसैले नै हामीलाई गन्छ। यो हुनुमा सबैभन्दा पहिले ठुलो चाहिँ समस्या भनेको चाहिँ हामी आफै भयौँ होइन। अहिले जसले म आदिवासीको सङ्घ संस्थाका नेता हुँ भनेर पद लिएर बसेका छन्, उनीहरूको काम चाहिँ आदिवासीको मुद्दाहरू उठाउनु भन्दा पनि आदिवासीका मुद्दाहरू उठाए जस्तो गर्ने र उनका अधिकारहरू कुण्ठित गराए बापत
राज्य सत्तामा बसेकासँग चाहिँ बार्गेनिङ गरेर कतै सभासद खान पाइन्छ कि कुनै सुकुम्बासीको नाममा करोडौँको पर्ने जग्गा जमिन चाहिँ कब्जा गर्न सकिन्छ कि वा कुनै नियुक्ति गर्न पाइन्छ कि भनेर स्वत आफ्नो आदिवासी जनजातिको चाहिँ अधिकारलाई कुण्ठित गर्ने काममा लागिरहेका छन् र यस्ता खालका आदिवासीका नेताहरू चाहिँ अब हामीले चाहिँ अपरेसन गर्नुपर्दछ। उहाँहरूबाट चाहिँ हाम्रो अधिकार चाहिँ स्थापना हुँदैन। अहिले पनि देख्यो नि संसदमा होइन, दर्जनौंको संख्यामा आदिवासीका सभासदहरू छन्। आदिवासी चाहिँ जनजातिको चाहिँ क्लस्टरबाट लगेका चाहिँ आदिवासी जनजातिका सभासदहरू छन्, तर उहाँहरूले चाहिँ न सदनमा प्रश्नको कुराहरू उठाउनुहुन्छ, न विषयगत समितिमा चाहिँ उहाँहरूले कुरा उठाउनुहुन्छ, न संविधान संशोधनमै चाहिँ उहाँहरूको चाहिँ कुनै प्रस्ताव लान सक्नुहुन्छ होइन। भनेपछि अबका दिनमा एकातिर आदिवासी जनजातिका कुरा गरेर हिँड्ने र अर्कोतिर हाम्रो अस्तित्वलाई स्वीकार नगर्ने, पार्टीमा बसेर हामीलाई दबाइरहेका यी आदिवासीहरूलाई सबैभन्दा पहिले हामीले अपरेसन गरेर हटाएर आफ्नो चाहिँ एउटा शक्ति निर्माण गरेर अगाडि जानुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। धन्यवाद। थोरै समय दिनुभएकोमा, समय भयो भने म पछि पनि चाहिँ यस्तो जिज्ञासा राख्नेछु। धन्यवाद। अरू पनि कोही हुनुहुन्छ कि? ल, म विश्वास दिप्तिगालाई हाम्रो प्रोफेसर सरको कुरा सुने होइन। यसमा एक दुईवटा मेरो चाहिँ अलिक विभिन्न धारा आयो कि जस्तो पनि लाग्यो र एक दुईवटा यहाँले नै उठाउनु भएको कुराहरूमा अलिकति इलाबरेट नभनौँ, यसलाई अलिकति मेरो बुझाइहरू राख्न चाहन्छु। पहिलो नम्बर कुरा, म टु दि पोइन्टमा गएँ। यो हामीले हिजो यो संविधान जलायौँ, यो संविधान लागू नै हुनुहुन्न भन्ने चाहिँ नि सोचले त्यत्रो आन्दोलन गऱ्यौँ, अनि त्यही संविधानमा भएका समस्या विकृतिहरूको कारणले गर्दा आजको जुन राजनीतिक परिस्थिति आएको छ, यो बेला हामीले फेरि त्यही संविधानकै बचाउटमा चाहिँ लाग्नु सायद उचित होइन कि भन्ने मेरो व्यक्तिगत विचार रह्यो। अब संविधान संशोधन र पुनर्लेखनको आवाज हामीले उठाउनु जायज होला, तर एकजना सन्की केपी ओलीकै कारणले गर्दाखेरि यत्रो आन्दोलनमा होमिनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ चाहिँ रहेन। किनभने म अहिले पनि यो संविधान अस्वीकार गर्ने कितामा प्रष्ट रूपमा रहेको छु। यो रह्यो अहिलेको परिस्थितिको बारेमा मेरो कुरा। दोस्रो नम्बर कुरा, यहाँ मैले बुझे अनुसार मङ्गोल नेसनल अर्गनाइजेसनका साथीहरू नै हुनुहुँदो रहेछ। खुसी लाग्यो, यहाँहरूले भयङ्कर राम्रो कुरा उठाइराख्नु भएको छ। हामीले पनि यो हाम्रो समयमा उठाएकै कुराहरू हुन्। तर मैले एउटा के कुरा स्ट्रेस दिन चाहन्छु भनेदेखि एउटा घटना नि जोड्न चाहन्छु। छोटो बोल्दैछु म। यो एउटा पोलिटिकल पार्टीले चाहिँ अब दलित शब्द अपहेलित भयो, यसको सट्टामा शिल्पी ल्याउनुपर्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभयो, तर उहाँहरूले त्यो स्वीकार गर्नु भएन। किन भन्दाखेरि चाहिँ दलित शब्द चाहिँ यहाँको आन्दोलनमा राज्यमा हरेक ठाउँमा रिकगनाइज भइसकेको हुनाले दलित शब्दलाई विस्थापित गर्नु भनेको हाम्रो उपलब्धि र हाम्रो आन्दोलनलाई विस्थापित गर्नु हो भन्ने बुझाइको कारण उहाँहरूले शिल्पीको सट्टामा दलितलाई निरन्तर दिइराख्नु भएको छ। यो प्रसङ्ग मैले किन जोडेँ भनेदेखि हाम्रो मङ्गोल नेसनलका साथीहरूले हामी मूलवासी हुनुपर्छ भनेर उहाँहरूले सुधारको लागि यहाँहरूले दबाब दिइराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ। त्यो त राम्रो कुरा हो, तर आदिवासी शब्द त सिङ्गो एउटा आन्दोलनको नाम हो, सिङ्गो एउटा गौरव गर्ने एउटा इतिहास हो। र दोस्रो कुरा, आदिवासी अर्थात् यसको अङ्ग्रेजीमा इन्डिजिनियस भनिन्छ। मैले लास्ट विक मात्र यसको बारे एउटा केस स्टडी गरेका थिएँ। इन्डिजिनियस शब्द चाहिँ युनाइटेड नेसनको एउटा अङ्गको रूपबाट पनि उहाँले रिकग्नेसन गर्नुभएको छ, यो विश्वव्यापी रूपबाट। तपाईँले इन्डिजिनियस अर्गन इन अन्डर युनाइटेड नेसन हान्नुभयो भने युनाइटेड नेसनले पनि इन्डिजिनियस शब्दलाई पनि चिनेको छ र इन्डिजिनियस मुभमेन्टलाई पनि चिनेको छ है। त्यसैले पनि यो इन्डिजिनियस भन्ने कुरा चाहिँ हाम्रो लागि के भन्छ, यो अब अपरिवर्तनीय शब्द हो भन्ने हिसाबले म चाहिँ बुझ्दछु। यहाँहरूले नि यसलाई हेर्नु होला है। अब अर्को कुरा, इन्डिजिनियस र
मूलवासी अथवा इन्डिजिनस र नेटिभ अर्थात् आदिवासी र मूलवासीमा पनि केही तात्विक भिन्नताहरू पनि छन् हैन। त्यो कुरा म अहिले तपाईहरुलाई यो च्याट ग्रुपमा लिंक शेयर पनि गर्छु, यहाँहरुले इन्डिपेन्डेन्टली त्यसलाई अध्ययन गर्नु होला। त्यसैले एक हिसाबले सरसर्ती हेर्दाखेरि हामी मूलवासी हो, यस वी आर मूलवासी, देयर इज नो प्रब्लम, नो डाउट। तर इन्टरनेसनली रूपबाट हामी रिकग्नाइज हुनको निम्ति र नेटवर्किङ तयार गर्नको निम्ति इंटरनेशनल सहयोग लिनको निम्ति हामीलाई इन्डिजिनस शब्द अति अपरिहार्य छ। एउटा प्रसंग फेरि जोड्न चाहन्छु। तपाईले 2 हप्ता 3 हप्ता अगाडि मात्र एउटा के अरे समाचार सुन्नुभयो। हाम्रो इन्डिजिनस टेलिभिजनका एकजना मित्र डाक्टर अलि सर्टेजमा गर्दिनुस् है, थ्यांक यू। एकजना हाम्रो सुनार डाक्टर, उहाँ अहिले युनाइटेड नेसनको यो इन्डिजिनस सम्बन्धी साउथ एसियाको निम्ति उहाँ एडभाइजर सिलेक्ट हुनुभयो। उहाँ किन सिलेक्ट हुनुभयो त भन्दाखेरि उहाँले अहिलेसम्म त्यो वेबसाइटमा हेर्नुहुन्छ र तपाईले गुगलिङ गर्नुहुन्छ भने इन्डिजिनस क्षेत्रमा उहाँहरूले दिनुभएको कन्ट्रिब्युसन सबभन्दा धेरै गुगलमा आउँछ हैन। उहाँको तुलनामा अरूले पनि हामीले गरेको होला, तर त्यो इन्डिजिनस भनेर त्यो त आउँदैन हैन। त्यसैले हामीले यो कुरा पनि ख्याल गरौँ र यो आदिवासी भने नि मूलवासी भने पनि फरक के पनि छैन, तर अन्तर्राष्ट्रिय रूपबाट हाम्रो पहुँच बढाउनको निम्ति आदिवासी नै जरुरी छ। यति भने अब अर्को फाइनल एउटा कुरा भन्छु। अहिले मैले यो भन्ने फेरि मौका पाउँदिन, मलाई थाहा छ। अब यो आन्दोलन उड्दै गर्दाखेरि र आन्दोलन उठाउन खोज्दाखेरि नि उठ्न नसक्नुको कारणमा चाहिँ नेपाल आदिवासी जनजाति महासंघको संरचना पनि एउटा मुख्य कारक हो। यो कुरा तपाईँ हाम्रो निम्ति तितो हुन सक्ला कतिलाई, तर यसको निम्ति हामीले अहिले सोचिएन भनेदेखि यो हाम्रो निम्ति झनै प्रत्युत्पादक हुन्छ। त्यसैले आदिवासी जनजाति महासंघमा दुई समुदाय हामी छौँ प्रमुख गरेर, ठुलो जनसङ्ख्या भएको समुदाय र सासानो जनसङ्ख्या भएका समुदाय। यो दुईटै समुदायले पालै पालो नेतृत्व गर्ने खालको चाहिँ हामीले संरचना बनाउन सकिएन भनेदेखि जहिले पनि नेतृत्व चाहिँ थोरै जनसङ्ख्या भएकोले चाहिँ लिने अनि आन्दोलन गर्न जाँदाखेरि 15-20 जना लिएर जाने, त्यसले त हाम्रो त सम्पूर्ण आदिवासीलाई नै त्यसले त असर गर्यो। त्यसैले यो दुईटै समुदायलाई सन्तुलन हुने खालको एउटा संरचना बनाउनको निम्ति पनि म हाम्रो प्रोफेसर गुरुङ सर लगायत सम्पूर्ण अग्रजहरूलाई यो अनुरोध गर्दछु र त्यसको निम्ति बरु अरू कसरी जान सकिन्छ भन्ने छलफल गर्न पर्यो भने त्यसमा म पनि यहाँहरुसँग सँगसँगै जानका निम्ति लालय छु भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद, मैले यति बोले, सरी, थ्यांक यू। धन्यवाद सल्लाहकारज्यू। त्यसै गरेर हाम्रो यहाँ सल्लाहकार पत्रकार महासंघ बेलायतको आदिवासी पत्रकार महासंघ बेलायतको सल्लाहकार श्री साप चाहिँ यहाँ उपस्थिति जनाउनु भएको छ र उहाँलाई पनि यो अन्तर्क्रिया कार्यक्रममा स्वागत छ र यहाँ तपाईको उपस्थितिले डाक्टर साहबको चाहिँ नि मुहार धेरै उज्यालो देखिएको छु मैले र उपस्थिति जनाइदिनको निम्ति श्री साहबलाई पनि हार्दिक अनुरोध गरेँ मैले। तपाईहरुलाई धन्यवाद। त्यसपछि मैले एकछिन मात्रै हुन्छ है। हजुर, यो दुईटा क्वेशनले नै सबै कुरा धेरै कुराहरू समेटे जस्तो लाग्यो। क्वेशन सोद्धाखेरि डाइरेक्ट क्वेशनमा गइदिनु होला, भूमिका नबान्दिनको निम्ति म एउटा के अरे चाहिँ कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक अनुरोध गरेँ यहाँहरूलाई। भन्दै अब अरू साथीहरूको कुरा यसैमा समेटिन्छ होला भन्ने म आशक्त छु। त्यसैले म डाक्टर साहबलाई नै समय दिन चाहन्छु कि जरुरी केही छ भने अरूले आवाज दिन सक्नुहुन्छ है। फेरि धेरै कुरो मैले भनिसकेको छु। जोस् प्रश्न उठाउनु भयो, सन्दर्भिक प्रश्न उठाउनु भयो, धन्यवाद दिन चाहन्छु। हाम्रो श्री लिम्बू, हाम्रो पेम्बाजीहरू, मेरो मित्रहरू सबैलाई चाहिँ नमस्कार छ। टुलजीलाई पनि नमस्कार भनिदिनुहोस् है, लगायत उपस्थित सबैलाई। अब मैले चाहिँ मैले आदिवासीको बारेमा, आदिवासी जनजातिको बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको बारेमा केही कुरा स्पष्ट पारेन। त्यसमा चाहिँ नि हाम्रो विश्वदीप टिगलाजीले पनि त्यसमै चाहिँ तपाईको रिइन्फोर्स गर्नुभयो, त्यसलाई चाहिँ अझै सशक्त ढङ्गले चाहिँ तपाईको त्यसको कुरा चाहिँ व्याख्या गर्नुभयो, त्यो धन्यवाद छ। अब हामी चाहिँ तपाईको फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मूलवासी र हामीले भनेको आदिवासीमा तात्विक भिन्नता केही छैन कि त्यसलाई चाहिँ तपाईको हामीले त्यसको बारेमा हामी त्यति साह्रो चाहिँ भ्रममा पर्दैन भन्ने मेरो चाहिँ तपाईको भनाइ हो। अब सबभन्दा पहिला पडमजीले जुन उठाउनु भयो नि, यो जनजातिहरू यो के अरे गुड सर्भेन्ट ब्याड मास्टरको कुरो, त्यो हुनु त स्वाभाविक हो। किनभनेदेखि हामी
युगदेखि हामी चाहिँ दबिएर बसेको हुनाले हाम्रो मनस्थिति अझै पनि एकदम डब्बु मनस्थिति भन्छ नि त्यो छ के त्यो छ त्यो आइडियोलोजिकल हो कि हामी संस्थागत रूपबाट हामीमा बसिरहेछ हामी परिन्न हाम्रो चाहिँ पढ्ने चाहिँ हामी उ पनि होइन हामी राजनीति गर्ने होइन हाम्रो त हामीलाई राजनीतिसँग सरोकार पनि छैन भन्ने हामी चाहिँ प्रायः चाहिँ तपाईँको वैदेशिक रोजगारलाई नै प्राथमिकता दिन्छौँ भौतिक हाम्रो प्रगतिलाई विकासलाई प्राथमिकता दिन्छौँ हामीले चाहिँ तपाईँको राजनीतिप्रति हाम्रो चासो हुँदैन प्रशासनप्रति हाम्रो चासो हुँदैन त्यसले गर्दा हाम्रो आफ्नो त्यो दबिएको मानसिकता अहिलेदेखिको होइन नि त तपाईँको करिब करिब चाहिँ तपाईँको 260 वर्षभन्दा पहिलादेखिको हो दबाएको तिमीले पढ्नु हुँदैन पढ्ने काम बाहुनको हो क्षेत्रीको हो त्यसमा चाहिँ शासन सत्तामा तिमीले गर्ने तिम्रो काम गर्ने खाने हो भन्ने खालको जुन दियो त्यो मनस्थितिबाट हामी मुक्त हुन सकेका छैनौँ तपाईँले भनेको कुरो त्यही हो त्यसैले गर्दाखेरि हामी लगाएको काम जे पनि गर्छौँ तर आफै चाहिँ तपाईँको त्यसको नेतृत्व लिएर हामीले चाहिँ तपाईँको त्यो सबै कामहरू तामेल गर्नुपर्छ हामी सक्छौँ भन्ने खालको त्यो खालको मानसिकताको विकास भइ नसक्यो त्यो त्यसको कारण के भनेको हामीमा चेतनाको विकास भइसकेको छैन राजनीतिक हिसाबले हामी प्रशिक्षित पनि छैन चेतनशील पनि छैनौँ हामीमा त्यो खालको चेतना छैन व्यापक र फराकिलो दृष्टिकोणले हामी हेर्न चाहिँ सक्दैनौँ हामी चाहिँ सिर्फ अगाडिको सोझो चाहिँ जे देख्छौँ त्यो छ त्यस कारणले संस्कार र त्यो संस्कृतिको त्यस्तो खालको विकास हामीमा भइसकेको छ त्यसले गर्दा हामी नेतृत्वमा हामी दाबी पनि गर्दैनौँ नेतृत्व पाएपछि हामीले त्यसलाई चाहिँ तपाईँको राम्रोसँग चाहिँ त्यसलाई सम्हाल्न पनि सक्दैनौँ कि भने जस्तो गर्छौँ पाएका त छैनौँ तर पाइहाल्ने भने पनि छोड्छौँ कि जस्तो खालले चाहिँ तपाईँको हामी कुरा गर्छौँ त्यो साँच्चै नै हो र मैले भने हाम्रो अहिलेको चाहिँ जनजातीय आन्दोलन कमजोर हुनुका कारणहरू राज्य पक्ष त छँदैछ संविधान चाहिँ तपाईँको त्यो विभेदकारी संविधानले जुन किसिमको चाहिँ विभेद गरेको छ त्यो यथावत रूपमा कायम छ त्यो छँदैछ तर त्यो बाहेक हामी आफै पनि कमजोर भयौँ हामीले हाम्रो आफ्नो पनि अब समालोचना गर्नुपर्ने हाम्रो आफ्नै पनि समीक्षा गर्नुपर्ने हामी कहाँनिर चुक्यौँ किन हामी चाहिँ एक ठाउँमा आउन सकेनौँ भने हामीले जबसम्म त्यो खालको एउटा भनौँ न समालोचना गर्न सक्दैनौँ आत्मआलोचना गर्न सक्दैनौँ समीक्षा गर्न सक्दैनौँ हामी अझै पनि कमजोर हुन्छ त्यस कारणले गर्दाखेरि जनजाति नेताहरू त छन् तर नेता भएर मात्रै के गर्ने है जनजातिको काम चाहिँ केही पनि हुँदैन झन् बरु नेताहरू चाहिँ तपाईँको के छन् भनेदेखि आफ्नो स्वार्थको लागि उनीहरू जे पनि गर्न तयार छन् अहिले यति बेला आएर हामीले चाहिँ तपाईँको जुन किसिमको हाम्रो एउटा जातीय चाडपर्व हो त्यसको चाहिँ जुन छुट्टियो दिन्थ्यो सुविधा दिन्थ्यो त्यो खोसिएको थियो अहिले आएर चाहिँ नि यो गृहमन्त्री रामबहादुर थापाले माघे सङ्क्रान्तिलाई एउटा चाहिँ तपाईँको पर्व दियो र पर्व दिएर मगरहरूलाई चाहिँ अलि उत्साहित गर्ने काम चाहिँ गरेको छ है अब त्यो पर्व मगरको मात्रै होइन त्यो छन्तालले पनि हाम्रो भन्छ थारूको त्यो झन् मूल चाहिँ पर्व त्यो हो त्यस कारणले गर्दा त्यो पर्व यो जनजातिको सेवा सुविधा हक अधिकार यो चाहिँ तपाईँको प्राप्त होस् भन्ने उद्देश्यले भन्दा पनि ती समुदायहरू ती ठुलो जनसङ्ख्या भएका थारू मगर जस्ता समुदायलाई खुसी पार्ने र केपी ओलीको चाहिँ तपाईँको नजिकको चाहिँ तपाईँको हुने उनको त्यो खालको एउटा भनौँ न त्यो अभिलाषा हो त्यतापट्टिको चाहिँ लक्षित हो त्यस कारणले त्यो पर्व अहिले एउटा पाइयो त्यो ठिकै भयो तर त्यो पाउनुको पछाडिको त्यसको चाहिँ तपाईँको ऊ भनेको उद्देश्य भनेको राजनीतिलाई नै उनीहरूको राजनीति अहिलेको प्रतिगामी राजनीति भनेको छ त्यसलाई बलियो बनाउने त्यो समर्थनको लागि त्यो एउटा कुरा चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ भइराखेको छ त्यस्ता खालका धेरै जनजातिहरू भयो कि यहाँ नेताहरू भए अहिले पनि छन् तर उनीहरूबाट कुनै जनजातिको हक अधिकारको लागि अघि नै साथीले भने जस्तो काम त हुन पुरै जाओस् कुरा उठ्न पनि उठ्दैन सम्बन्धित ठाउँमा सम्बन्धित क्षेत्रमा त्यो कुराहरू पनि उठ्दैन अब टिकलाजीले उठाउनु भएको चाहिँ तपाईँको यो दलित र शिल्पीको बारेमा अब त्यो त्यही तपाईँले भनेको ठिकै हो केही साथीहरू चाहिँ शिल्पी हौँ हामी दलित भनेको चाहिँ तपाईँको अपमानित शब्द हो भनेर चाहिँ भन्नुभएको छ जस्तो चाहिँ विशेष गरी चाहिँ जसपामा भएको यो चाहिँ तपाईँको कि जनता समाजवादी पार्टीमा भएका हाम्रा दलित साथीहरू शिल्पीहरू उनीहरू चाहिँ त्यो कुरा उठाइराखेका छन् है तर त्यही हो त स्थापित जो चाहिँ तपाईँको मूलधारका चाहिँ दलितहरू छन् उनीहरू त्यसलाई मान्दैनन् किनभने दलित हामीले लडेरै ल्याएको भन्छ जस्तो हामीले आदिवासी जनजाति लडेरै ल्याएको भने जस्तो उनीहरूमा पनि त्यही चाहिँ तपाईँको छ त्यस कारणले गर्दा फेरि शिल्पी भनेको फेरि अरूले पनि दाबी गर्न लागे जस्तो शिल्पी भने त कलाको आधारमा हो उनीहरूको चाहिँ तपाईँको क्षमताको आधारमा त्यस कारणले शिल्पी काम गर्ने त्यहाँ नेवारहरू पनि छन् अरू पनि समुदायहरू छन् त्यस कारणले भन्ने खालको चाहिँ कुराहरू उठाएछन् त्यो खैर उनीहरूको कुरा हो अब दलित शिल्पी जे हो उनीहरूको हक अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो अब संविधानको कुरोमा त्यो सायद हाम्रो टिकलाजीले भन्नु खोज्नु भएको मेरो कुरो चाहिँ संविधानलाई स्वीकार गर्ने संविधानलाई फेरि उ गरेर अहिलेको पुनर्गमन चाहिँ के अरे प्रतिगमन भइसकेको चाहिँ यो संविधान
के अरे संसद फेरि त्यसलाई पुनरुत्थान गर्ने कुरो होइन। मेरो कुरो त संविधान त हाम्रो लागि त्यो निकम्मा छ, त्यसमा भएका 4वटा कुरा बाहेक त्यो कामै लाग्ने छैन। त्यसको लागि साथीहरूले पुनर्लेखन गर्ने होइन, त्यसलाई चाहिँ तपाईँ संशोधन गर्ने भन्छन्, म पुनर्लेखन गर्ने भन्छु। साथीहरू संसदलाई चाहिँ बिउटाउने चाहिँ कुराहरू गर्छन्, म संसदलाई फाल्नुपर्छ भन्ने चाहिँ कुरा गर्छु राजनीतिक हिसाबले भनेको। यो संसदीय व्यवस्था यो जनता र देशको लागि यो पटक्कै चाहिँ तपाईँको राम्रो छैन। यो चाहिँ तपाईँको अब यति बेला त वैकल्पिक सत्ता वैकल्पिक व्यवस्थाको पनि हामी चाहिँ तपाईँको एउटा लागि पनि हामी लड्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँको मेरो विचार हो। त्यस कारणले गर्दा संविधान त प्रतिगामी छ, यथास्थितिवादी छ, प्रतिक्रियावादी छ। त्यसले गर्दा यो संविधानले हाम्रो हक अधिकार सुनिश्चित गर्दैन। अब हाम्रा साथीहरू जस्तो भनौँ विशेष गरी चाहिँ हाम्रो जनजाति महासङ्घले यसकै चाहिँ तपाईँको संविधानको संशोधन गर्ने भन्छन् कि खालि अपुरो अधुरो संविधान संशोधन गर भन्छ। म के को संशोधन गर्ने? यसलाई त फ्याँक्ने, च्याट्ने, जलाउने हामीले जलाइसके पनि हौ। यो त अर्को संविधान चाहिँ तपाईँको अधिकार एउटा भनौँ न स्थापित हुने अधिकार चाहिँ सुनिश्चित हुने खालको संविधान पो खोज्ने। यसमा के छ र के दिन्छ यसले, केही दिँदै दिँदैन भन्ने खालको कुरो चाहिँ हामी गरिरहेको छौँ। त्यस कारणले त्यो कुराहरू त्यही नै हो। त्यस कारणले कुरो उठाइदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको चाहिँ तपाईँको अनुहार हेरेर तपाईँहरूसँग कुरा गर्दा पनि मलाई अत्यन्तै खुसी लाग्छ र खुब आन्दोलनको लागि ऊर्जा प्राप्त भयो जस्तो लाग्छ। तपाईँहरूले जो विदेशमा बस्ने साथीहरू कोहीले पनि चाहिँ तपाईँको आन्दोलन गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्छ, उनीहरू चाहिँ जहाँ गए पनि एकदम उत्साहित बरु चाहिँ तपाईँको छन्। तर के भनेदेखि हामीले यही नै गर्न सकिएन कि यही नै गर्न सकिएन। त्यस कारणले आदिवासी जनजाति राष्ट्रिय आन्दोलन जो पद्मरत्न तुलाधरजी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले बितेर जानुभयो, उहाँको नेतृत्वमा भएको त्यो चाहिँ के अरे आन्दोलन चाहिँ अझै पनि जीवित छ। हामीले त्यसलाई जीवित राखेका छौँ र तपाईँहरूको एउटा इन्फर्मेसनको लागि हामी केही समयभित्रै नै पद्मरत्न तुलाधरको एउटा स्मृति प्रतिष्ठान पनि हामीले चाहिँ तपाईँको गठन गर्ने हाम्रो कागजी कामहरू चाहिँ तपाईँको करिब करिब चाहिँ भइसकेको छ। त्यो पनि स्थापित हुन्छ होला। अब केही भएन भने त्यसकै नामबाट भए पनि चाहिँ तपाईँको जनजातिलाई केही सचेत र सङ्गठित गर्न सकिन्छ कि भन्ने आशा लिएर त्यतापट्टि पनि पाइला चालेछौँ। तर त्यो प्योरली एकाडेमिक चाहिँ तपाईँको त्यो कार्यक्रमिक हो, त्यो आन्दोलन गर्ने संस्था त होइन। तर त्यसको जुन नाममा जसको नाममा भने चाहिँ उनी जनजातिको आन्दोलनप्रति, जनजातिको पहिचानप्रति अति नै चाहिँ तपाईँको आसक्त भएको, अति नै चाहिँ त्यसमा प्रतिबद्ध भएको हुनाले उनको सम्मानमा केही न केही गर्नुपर्छ भनेर हामीले प्रतिष्ठान गरे हो। भोलिपट्टि प्रतिष्ठान गठन भयो भने तपाईँहरूलाई पनि त्यसको कुराहरू सबै सेयर गरौँला है। यति भन्दै म फेरि पनि तपाईँहरूसँग बिदा लिन चाहन्छु। यो चाहिँ च्याटमा अथवा यो मिटिङमा जुन फोनिस नेपालको अध्यक्ष हाम्रो दण्डजी र युकेको साथीहरू है, अब कर्मजीहरू चाहिँ हुनुहुनेछ, तपाईँहरूले मौका दिनु, त्यसको लागि म धन्यवाद दिँदै फेरि तपाईँहरूसँग बिदा हुँदै म नमस्कार हुन्छ। मेरो अर्को एउटा फेरि यस्तै खालको अर्को मिटिङ छ, म त्यतापट्टि लागेँ, तपाईँहरूसँग सबैसँग बिदा लिएँ त। डाक्टर साहब जानुभन्दा के पहिला यहाँ म 2 शब्द बोल्नु पर्यो है उत्कृष्टज्यू। यहाँ हाम्रो डाक्टर साहबसँग एउटा यसो जिज्ञासा राख्नु पर्यो। हजुर ल भन्नुहोस्। हजुर भन्नुहोस्। म खड्गबहादुर बुढा मगर हो। यहाँ चाहिँ आज यो जुम मिटिङमा जुन मैले पनि यहाँ जोइन हुनु मौका पाएँ, साह्रै खुसी लाग्यो। तर मैले चाहिँ एकदम यहाँ प्र्याक्टिस गरेर झन्डै 1 घन्टा लाग्यो। उर्गस्तलाई धन्यवाद। विशेष गरी आज हाम्रो प्रमुख अतिथि हाम्रो चाहिँ डाक्टर साहब हुनुहुने रहेछ। मेरो नाम खड्गबहादुर बुढा मगर, म युकेको मङ्गोल नेसनल अर्गनाइजेसनको यो प्रवास सभाको संयोजक हो। यहाँ डाक्टर साहबसँग म भेट भएकै छु 2058 सालमा। म चाहिँ किनभने 55 सालमा म डाङ जिल्लाको जनजाति महासङ्घको अध्यक्ष थिएँ। तपाईँको त्यहाँ रेकर्ड पनि होला। 56 म चाहिँ 55 देखि 58 2 अवधि मैले खाएका थिएँ। त्यो बेला चाहिँ तपाईँको हाम्रो सौगतवीर चौधरी चाहिँ सचिव थियो, पछि मेरो पछाडि मात्रै 59 सालमा उहाँ अध्यक्ष हुनुभयो। तपाईँ र म भेट भएको छौँ। त्यसले गर्दाखेरि सर तपाईँ हाम्रो अब जनजाति महासङ्घको आवास र हाम्रो आवास एउटै हो, व्याथार कट्ठा एउटै हो, रोग एउटै हो, दुश्मन एउटै हो, उपचार एउटै लाग्छ। यो कुरा हामीलाई एकदम थाहा छ। हिजो गोराबहादुर खप्पाङजी मेरो गुरु हो, म उहाँहरूसँग मसँग म केन्द्र सर्सेसम्म गएँ। म सबै कुराहरू चाहिँ कराउँदै हिँडेँ। अहिले तपाईँहरूले जे भन्नु हुँदैछ त्यो कुरा मैले आजभन्दा 20 वर्ष अगाडि नै म पुरै चाहिँ हिँडेको हो सर। गर्दाखेरि अहिले म अन्तमा बुढिसकालमा 50 वर्ष नागेपछि मात्रै मैले यो एमएनओ भेटेँ। अब हाम्रो गोपाल गुरुङलाई चाहिँ अब उझ्यालमै पारेको रहेछन्। उहाँको चाहिँ 2-3 वटा कुराहरू मैले भेटेर यहाँ आएँ। बुढिसकालमा चाहिँ यता लागेको छु सर। गर्दाखेरि अब मलाई के लाग्यो भन्दाखेरिमा उहाँको चाहिँ यो पोलिटिकल पावर इज द
मास्टर कि अल अफ लक भन्ने कुरालाई मैले बुझेपछि हाम्रो आवाजहरूलाई चाहिँ तपाईँको राष्ट्र स्तरमा चाहिँ स्थापित गर्नको लागि चाहिँ पोलिटिकल पावर बाहेक अरू केले नहुँदो रहेछ भन्ने खालको कुरा बुझाएको कारणले म यहाँ आएँ। यहाँ पनि दर्ता यो पार्टीले दर्ता पाएको कारणले पनि आएको हो सर। त्यसैले गर्दाखेरि म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने होइन, हामीले साँच्चै भन्दा देशको चाहिँ मूलवासी पनि हामी नै हौँ, भूमिपत्र पनि हामी नै हौँ, आदिवासी जनजाति नाम दिए तापनि काले कामी र कामी काले मात्रै हो, हामी एउटै हौँ, हामीले बुझेको छौँ। सरहरू त अब डक्टर जस्तो बुझ्नुभएको छ। अब हामीले यत्रो 461 वर्षसम्म तपाईँको चाहिँ हामीले यो ब्राह्मण क्षेत्रीहरूको चाहिँ दर्शनमा टेकेर यहाँसम्म आउँदा हामी तपाईँको नेपालका मूलवासीहरूले त आफ्नो अधिकार विहीन भयो सबै कुराहरू गुमायौँ, तर देशले पनि त्यस्तो नतिजा भोगेको छ कि तपाईँको दलदलमा फसेको छ। आज एकजना मान्छे जन्मिँदाखेरि 45,000 भन्दा माथि ऋण बोकेर आउँछ। यो किन बनाए भन्दाखेरिमा ब्राह्मणवाद र हिन्दूवादले गर्दा हो। यो हिन्दू धर्म होइन, यो चाहिँ वाद हो भनेर पनि अब तपाईँको चाहिँ 2008मा तपाईँको के अरे भारतमा त सर्वोच्च अदालतले खारेज पनि गरिसकेको छ। अब यो हिन्दूवाद र ब्राह्मणको जरा दुईटा गाँसिएर नै देश खतम भएको, हामी खतम भएको हौँ। अब यति बुझेपछि अब तपाईँ हामीहरूले चाहिँ एक ढेका भएर एउटा बाटो समेटेर एउटा कुनै फिलोसोफी भन्नाले मङ्गोलहरूको तपाईँ हामी मङ्गोल मूलवासीहरूको चाहिँ फिलोसोफी समेटेर हामी चाहिँ राष्ट्रमा किन नजानु, हाम्रो एउटै पार्टी किन नहुनु, एउटै चाहिँ ढेका भएर अगाडि किन नजानु भन्ने खालको तपाईँहरूले एउटा चाहिँ प्याकेज ल्याउनु भयो भने अरे बाबा कि त भने जम्मा हौ एमएनओमा कि त भने तपाईँहरूले यस्तो खालको ल्याउनुहोस्, हामी त्यहाँ आउन। हामीले किन भन्दा हामीलाई चाहेको छ अब चाहिँ बिरालुको नेता बिरालु हुनुपर्छ, मुसाको नेता मुसा हुनुपर्छ। अहिलेसम्म त बिरालुको मुसाको नेता बिरालु भएको कारणले पो हामीलाई त खेलाउँदै खाँदै गरे रहेछ भन्ने कुरा चाहिँ स्पष्ट फेला पार्यौँ। त्यसो भएको कारणले म सरहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ यस्तो खालको एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ पार्टी एउटा दर्ता गर्नुहोस् अथवा चाहिँ यो एमएनओलाई अध्ययन गरेर यहाँ आउनुहोस्। हामी आखिरमा चाहिँ तपाईँ हाम्रो चाहिँ भविष्यको चाहिँ उज्जवलको निम्ति चाहिँ एक ढेका भएर जानुपर्छ। क्षेत्रबाहुनलाई गाली गर्नु पनि पर्दैन। क्षेत्रबाहुनलाई अब बिस्तारै हजुर भन्दै पाखा पार्ने गर्नेतिर लाग्यो भने हाम्रो केही चाहिँ मुक्ति हुन्थ्यो कि अधिकार पनि हुन्थ्यो, देश पनि बन्थ्यो कि भन्ने मेरो चासो हो। अब लामो नबोलौँ, म त अघि के बोल्नुभयो यहाँहरूले, किनभने मैले चाहिँ अब यो अलिकति म चाहिँ अब यो मेरो मोबाइलले गर्दाखेरि ढिलो भयो, अहिले मात्र आएँ। हाम्रो चाहिँ नि डाक्टर सरको कुरो चाहिँ झन्डै 10 मिनट जति मात्रै सुन्न आएँ, गर्दाखेरि अरूको कुरा म सुन्नु पाएको छैन। म यतिमा यहाँ चाहिँ मेरो भनाइ राखेँ, यहाँहरूले कस्तो मान्नुभयो हजुरहरूको चाहिँ नि म फेरि सुन्दै गर्नेछु। धन्यवाद। जय मङ्गोल। थ्याङ्क यू हजुर, थ्याङ्क यू। मैले डाक्टर साहब एकैचोटि आन्सर दिनु होला। मेरो पनि एउटा क्वेसन हजुरलाई। मेरो नाम रुद्र थापा, म अहिले मगर सङ्घ युकेको महासचिव प्लस म मगर अन्तर्राष्ट्रिय महासङ्घको चाहिँ उपाध्यक्ष पनि हो। र मेरो क्वेसन अघि पनि धेरै कभर गरिसक्नु भयो, खड्ग सरले पनि धेरै कभर गर्नुभयो जस्तो लाग्छ मलाई कतिपय कुराहरू। मेरो क्वेसन के छ भन्दाखेरि अहिलेसम्म यो राजनीतिक हिसाबमा झन्डै प्रजातन्त्र पाएको हामी चाहिँ 30 वर्षको अवधिमा मगरहरूले जनजातिहरूले चाहिँ नि गरेको उपलब्धि र उहाँहरूले गरेको चाहिँ नि अहिलेसम्मको काममा चाहिँ नि विशेष त धेरै चाहिँ नि हामी चाहिँ हजुरले भने जस्तै कसैको नेतृत्वमा लुप्त हुने चाहिँ नि हाम्रो चाहिँ बानीले गर्दाखेरि हाम्रो जनजातिको चाहिँ नि मुद्दाहरू अहिलेसम्म पनि ओझेलमा परेको भन्ने चाहिँ नि यो प्रश्न देख्न सकिन्छ। अब चाहिँ नि हाम्रो विकल्प के हुन सक्छ त, एकदम छोटकरीमा विकल्प के हुन सक्छ त भन्ने बारेमा तपाईँको के छ राय, एकचोटि हामी अहिले सुनिरहेका श्रोताहरूलाई दिनुभयो भने चाहिँ आभारी हुने थिएँ। हस्, धन्यवाद। अब दुवैजना हाम्रो खड्गजीलाई पनि हाम्रो रुद्रजीलाई पनि धन्यवाद। धेरै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। खड्गजी, अब तपाईँको कुराहरू चाहिँ धेरै राम्रो कुराहरू छन् होइन। अब सबभन्दा पहिला त तपाईँले जुन कुरा गर्नुभयो नि, अब अहिले हामी ब्राह्मणवाद, सामन्तवाद र उच्च पहाडीय चाहिँ तपाईँको बाहुन चाहिँ वादको विरुद्धमा हामी चाहिँ लड्दैछौँ। हाम्रो मूल चाहिँ तपाईँको दुश्मन भनेको त्यही हुन्। त्यस कारणले तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु कि हामी लड्ने भनेको ब्राह्मणवादको विरुद्ध हो, बाहुनको विरुद्धमा होइन। त्यो कुरो चाहिँ तपाईँको अलिकति यहाँहरूले चाहिँ तपाईँको बुझ्दाखेरि राम्रै होला। किनभने व्यक्तिको अगेन्स्टमा होइन, हामीले चाहिँ तपाईँको ब्राह्मणवादको विरुद्धमा। ब्राह्मणवाद के हो भनेको विचार हो, ब्राह्मणवाद चिन्तन हो, त्यसको चाहिँ तपाईँको चरित्र हो, त्यसको चाहिँ तपाईँको प्रवृत्ति हो। त्यो प्रवृत्तिले आफू बाहेक अरूलाई चाहिँ तपाईँको बाटो नदिने खालको प्रवृत्ति हो। त्यस कारणले त्यो प्रवृत्तिको विरुद्धमा हो। कुनै एउटा चाहिँ तपाईँको
निमुखा अथवा चाहिँ अमुक चाहिँ तपाईँको बाहुन एउटा व्यक्तिलाई गाली गरेर हुँदैन। त्यस कारणले मेरो सबै जनजाति मित्रहरूलाई मेरो आग्रह के भनेदेखि हामीले ब्राह्मणवादको विरुद्धमा लड्ने हो, बाहुनको विरुद्धमा लड्ने होइन भन्ने मेरो चाहिँ तपाईँको त्यो सल्लाह हो। त्यस कारणले गर्दाखेरि त्यो खालको ब्राह्मणवाद बोक्ने, विचार बोक्ने, चिन्तन प्रवृत्ति बोक्ने फेरि बाहुन मात्रै छैनन्, त्यो हाम्रो जनजाति पनि छ, दलित पनि छ। त्यस कारणले गर्दाखेरि खराब प्रवृत्ति, खराब चिन्तन, खराब विचार बोक्ने बाहुनको विरुद्धमा पनि लड्नु पर्यो, जनजातिको विरुद्ध पनि लड्नु पर्यो। अघि नै भनियो जनजातिकै कारणले पनि हामी पछाडि परेका छौँ भन्ने खालको, र केही साथीले भन्नुभयो अब त हामी त्यतापट्टि पनि हाम्रो लडाइँ केन्द्रित गर्नुपर्छ भन्ने, त्यो सही कुरा हो। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको विचार बोक्ने हामी जो कोहीको विरुद्धमा पनि लड्नुपर्छ भन्ने एउटा चाहिँ कुरा हो। र जहाँसम्म हामी एक ठाउँमा आउने, हामी आन्दोलनको त विकल्पै छैन, पदमजीले भनेको पनि त्यही हो, खड्गजीले भनेको नि, रुद्रजीले भनेको नि, आन्दोलनको त विकल्पै छैन। आन्दोलन बिना कसैले केही प्राप्त गर्न सक्दैन। तर आन्दोलन कसरी एक ठाउँमा ल्याउने भन्ने कुरोमा सबभन्दा पहिला हामी चाहिँ तपाईँको मुद्दालाई एक रूपले बुझेका छौँ कि छैनौँ, हाम्रो मुद्दा एउटा साझा मुद्दा हो कि होइन, त्यो मुद्दाको बुझाइमा हाम्रो चाहिँ तपाईँको भिन्नता के छ, हाम्रो दृष्टिकोण छ, त्यो बुझ्ने। र हामी अहिले विभिन्न उसमा छरिएका छौँ, एकैचोटि एक ठाउँमा आउन नसकिएला। मैले अघि नै भने संयुक्त मोर्चाहरू जस्ता, त्यसपछि कार्यकर्ता एकताहरू, सहकार्यहरू जस्ता गर्दै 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 जाने हो कि एक ठाउँमा आउनको लागि। त्यस कारण अन्तमा हाम्रो मुद्दा मिल्यो, त्यसपछि सहकार्य गर्दा गर्दा हाम्रो विचारहरू पनि मिल्छन्, त्यसपछि तपाईँको हाम्रो चाहिँ उद्देश्यहरू पनि मिल्छन्, अनि हामी एक ठाउँमा आउन सकिन्छ। भावनाको आधारमा र चाहनाको आधारमा मात्रै हामी एक ठाउँमा हुन सकिन्न, मुद्दाको आधारमा मात्रै पनि एक ठाउँमा हुन सकिन्न, किन विचार पनि मिल्नु पर्यो। मुद्दा त सकिन्छ, हामीले चाहिँ कुनै एउटा चाहिँ भाषाको मुद्दामा लडिएला, भाषा प्राप्त भएपछि हाम्रो चाहिँ आन्दोलन सबै सकिन्छ त? सकिन्न नि त। त्यस कारणले मुद्दा सकिन्न सक्छ, हाम्रो चाहिँ तपाईँको सकिन सक्छ, तर पनि हाम्रो उद्देश्य र विचारमा आधारित उद्देश्य चाहिँ तपाईँको सकिनु हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको अहिलेको अन्तिम विकल्प भनेको हामी चाहिँ आन्दोलन नै हो। आन्दोलनलाई साझा मुद्दामा चाहिँ तपाईँको अड्याउनु पर्यो, साझा मुद्दालाई उद्देश्यले चाहिँ तपाईँको ढाक्नु पर्यो, उद्देश्यलाई चाहिँ तपाईँको विचारले गभर्न गर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको हेर्नु पर्यो। त्यसरी गऱ्यो भने हामी एक ठाउँमा आउने सम्भावना हुन्छ। अहिले मुक्ति मोर्चा के अरे उसले मङ्गोलले चाहिँ राम्रो विचार लिएको छ भने मङ्गोलको चाहिँ अर्गनाइजेसन हुनसक्छ, अथवा अरू जनजातिका चाहिँ उयोहरू छन्। तर अहिलेसम्म भएका जनजाति सङ्घ संस्थाहरू, पार्टी पनि छन्, ती पार्टीहरू न विचारमा स्पष्ट छन्, न मुद्दामा स्पष्ट छन्, न चाहिँ तपाईँको त्यो खालको सहकार्य संयुक्त मोर्चाको चाहिँ काममा उनीहरूको चाहिँ तपाईँको त्यसको इन्ट्रेस्ट लाग्छ। त्यसले गर्दा हामी छरिए भएका छौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा विचार विमर्श गर्ने, सहकार्य गर्दै जाने, अन्तर्क्रियाहरू गर्दै जाने भनेदेखि हामी एक ठाउँमा आउन सकिन्छ। त्यस कारणले सुदूर के अरे पछिका कुराहरू हाम्रो चाहिँ तपाईँको त्यो ब्राइट नै छ, उज्यालो नै छ। हामीले निराश हुनु भएन, हामी चाहिँ तपाईँको हतारिनु भएन, अट्टिनु भएन। तर चाहिँ तपाईँको मुद्दाको आधारमा अहिले आन्दोलन जुन भइरहेछ त्यसलाई अब बिस्तार बिस्तार चाहिँ तपाईँ विचारले पनि र उद्देश्यले पनि त्यसलाई ढाक्नुपर्छ। त्यसो भयो भनेदेखि हामी एक ठाउँमा आउन सकिन्छ। हस् त, नमस्कार। ल।